Dhikichyau, and welcome to another episode of the In Conversation series. And in today's episode, we have my friend and also an entrepreneur, Aakriti Shrestha. Welcome to Dhikichyau, the podcast. Thank you for having me. So I think Aakriti is the kind of entrepreneur जसको चाहिँ like नाम चाहिँ कसैलाई थाहा हुँदैन, but like brandले चाहिँ चिन्ने के. So I'm pretty sure like most of us know her brand. It's called YARA Fabulous and there's YARA Bakery, and I think there are YARA beauty products पनि थियो यार at one point. So yeah, so her brand is a brand like most of us know about. And आज चाहिँ we kind of want to know about her entrepreneurial journey and like why you are the way you are. So let's get started. How are you feeling? How are you? Kosto sauce like Kosto sauce. So Aakriti and I go way back भन्दा नि like we got to know each other from our bachelors. So bachelors-बाट चाहिँ हामी एकअर्कालाई चिन्थ्यौँ नि त, अनि like कुरा मिल्थ्यो क्या अति धेरै कुराहरूमा, and like every time we have like a quarter life crisis or like anxiety भयो or के भयो भने we just like come to each other and talk about a lot of things, you know. So I thought like तेरो story पनि would be very interesting and like people would want to know like who's the person behind YARA, because I don't think you have made it like public छैन. I don't think तेरो बायोमा पनि छैन जस्तो लाग्यो. छैन. So how were you like a kid, like बच्चामा हुर्किँदै आउँदाखेरि चाहिँ like कस्तो थिइस्? बच्चामा हुर्किँदै आउँदा How are you like a kid? एकदम पढन्दाज खालेको हो कि? मेरो होम टाउन चाहिँ इटारी हो, इटारी सुनसरी. सो अब बच्चामा अब मेरो अन्टरप्रेनर जर्नी पनि भन्यो नि त, सो त्यसमा रिलेट गर्दै भन्छु. बच्चामा चाहिँ म अलिक लाइक धेरै क्युरियस टाइपको थिएँ क्या. अनि क्युरियस पनि कस्तो सेन्समा भने लाइक वाट इज लाइफ त सानैदेखि नै आएको थियो क्या ममा. फिलोसफिकल लाइफ किन वाइ आर यु हुन्छ नि, हामी किन यहाँ छौँ, किन यति साह्रो हुन्छ नि, कष्ट छ यो जिन्दगीमा. How old were you? याद पनि छैन. जस्ट एज लङ एज आई क्यान रिमेम्बर होइन, मेरो थिङ्किङ प्रोसेस चाहिँ त्यहाँदेखि स्टार्ट भएको छ. सो मेरो चाहिँ के हुन्थ्यो भने त्यो पहिल्यैदेखि त्यो घरको इन्भाइरोमेन्टमा बस्दा थाहा पाउँदा कसैले मलाई भनेन कि लाइक मनी पनि इन्क्लुड गरौँ, मनी इम्पोर्टेन्ट हो भनेर. बट आई सेन्स्ड कि मनी इम्पोर्टेन्ट छ भनेर क्या सानैदेखि. इन वाट वेज? लाइक इन वाट वेज भने इफ यु अब कुनै फ्यामिली मेम्बर्स छ अरे, फ्यामिली मेम्बरमा इफ अब कसैले राम्रो गरेको छ अरे, कसैले त्यति वेल गरेको छैन भने देयर इन्टरेक्सन विल बी डिफ्रेन्ट क्या. जोसँग छ दे विल बी मोर कन्फिडेन्ट, दे क्यान बी हु दे आर होइन. जब कि द वान हु इज नट त्यति सक्सेसफुल दे आर ट्रिटेड थाहा हुँदैन, तर कस्तो सटल वेमा क्या अर्कै हुन्छ क्या. दे क्यान एडजस्ट तर अर्को मान्छे सक्दैन, त्यस्तो टाइपको. सो त्यो चाहिँ मेरो लाइक सबकन्सियसली नै जहिले थियो क्या मेरो माइन्डमा. सो आई न्यू कि मनी म्याटर्स अ लट भनेर. अनि त्यतिखेर धेरै नै सानो थिएँ, ठ्याक्कै चाहिँ थाहा भएन. सो त्यसरी स्टार्ट हुँदा अनि म चाहिँ के गर्थेँ भने जहिले पनि घरमा कोही पाहुना आएको छ भने मम्मीलाई मम्मी कति स्यालेरी छ, कुन पोजिसनमा छ सोध्दैन भन्दा क्या म पहिल्यैदेखि. सो अलवेज क्युरियस हुन्थ्यो क्या कुन पोजिसनमा चाहिँ धेरै छ. सो त्यो हुँदा अब डक्टर सबै भएको त सबै बन्न खोजेँ होला मैले सानोमा होइन. अन्त हुँदा चाहिँ लास्टमा अब बिजनेस गऱ्यो भने चाहिँ आफ्नो हातमा हुन्छ कति चिजहरू. इट्स लाइक युर ओन वर्ल्ड नि त, विच यु क्यान कन्ट्रोल. अब जस्तै अरू चिज जस्तो डक्टर भयो, इन्जिनियर भयो, पढाइ चाहियो, त्यसमाथि पनि युआर बिङ कन्ट्रोल बाई कति चिज नि त. अरू कसैले तिम्रो अप्रुभ गर्नु पऱ्यो, तिम्रो एक्जाम पनि त्यही अनुसार क्लियर भएको हुनु पऱ्यो. सो मेरो लागि बिजनेस भन्ने चाहिँ लाइक आई ह्याड क्लियर क्या पहिलादेखि नै. आई वाज क्लियर अबाउट इट बिजनेस भनेर. फ्यामिली बिजनेस पनि छ? फ्यामिली बिजनेस छ, तर मलाई चाहिँ कस्तो हुन्थ्यो भने अब फेरि लाइफ रिलेटेड है. मलाई चाहिँ कस्तो भने नि इफ आई एम बर्न होइन, अब थाहा छ कतिजना मान्छे छ, क्राउड छ, यो दुनियाँ क्राउडै क्राउड छ. आई वान्ट टु हुन्छ नि स्ट्यान्ड आउट जस्तो लाग्थ्यो क्या. अनि आई डोन्ट वान्ट टु बी हुन्छ नि त्यो क्राउडमै हराएर जाने. अब लाइक मर्छ पनि त होइन मान्छेहरू, सबैजना मर्छ होइन. सो एक्चुली अब जन्मिसकेपछि यु निड टु मेक अ मार्क होइन यो वर्ल्डमा जस्तो फिल हुन्थ्यो. सो आई डोन्ट वान्ट टु बी पार्ट अफ क्राउड, आई वान्ट टु स्ट्यान्ड आउट भन्ने चाहिँ मलाई जहिले हुन्थ्यो क्या. सो जहिले मेरो चाहिँ के मोटिभेसन हुन्थ्यो भने आई वान्ट टु लिभ अ लेगेसी, जहाँ चाहिँ म मरिसकेपछि पनि अरू जो मान्छेले चाहिँ मलाई लुकअप गरोस् पछि गएर भन्ने हुन्थ्यो. सो द्याट मोटिभेटेड मी टु डु बिजनेस. अब
बिजनेसमा पनि अब यारा चाहिँ किन गरेको भन्दाखेरि जब मैले यारा नाम चाहिँ म राख्छु भनेर सोच्दाखेरि चाहिँ म 5 क्लासमा थिएँ होला Oh my god, grade 5 देखि सोचेको हैन? ग्रेड 5मा सोचेको सो त्यतिखेर चाहिँ के थियो भने अब इफ म केही चिजमा काम गर्छु भने लाइफ टाइम म यो गर्न आँटेको छु भने इट सुड बी समथिङ मिनिङफुल भन्ने थियो होइन मलाई सो मिनिङफुलमा चाहिँ वाइ स्ट्यान्ड फर मेरो फादरको नाम याम कुमार श्रेष्ठ अनि ए भयो मेरो भाइको नाम आति श्रेष्ठ भइहाल्यो अनि रेखा आर फर रेखा अनि ए फर आकृति सो त्यसरी चाहिँ मैले कम्पाइल गरेर चाहिँ यारा बनाएको सो धेरैजना मान्छेहरू जाराको चोरो भन्छ होइन गाह्रो हुन्छ तर त्यही पनि होइन त्यो कारणले चाहिँ यारा फर्म भएको हो सो तर अहिले आएर चाहिँ तर त्यति बेला ग्रेड 5 भन्दाखेरि चाहिँ यारा नाम त सोचे हैन तर के बिजनेसको गर्छु भने चाहिँ के सोचे त्यति बेला केही थिएन बिजनेस गर्छु भन्ने त्यो केही सोचेकै थिएन क्या मैले के गर्छु भनेर अनि के भयो भने मैले जब पास आउट गरेँ +2 त्यतिखेर चाहिँ धेरै थियो क्या रेस्टुरेन्ट बिजनेसहरू अहिले पनि छ होइन त्यतिखेर त झन् जसले पनि गराएको छ हुन्छ नि रेस्टुरेन्ट बिजनेस होइन अनि मलाई पनि धेरै इन्ट्रेस्ट थियो क्या रेस्टुरेन्ट बिजनेसतिर अनि बाबा र मेरो चाहिँ कुरा धेरै मिल्थ्यो क्या व्यापार रिलेटेड हुन्छ नि रिक्स भयो इन्कम हुन्छ नि कहाँबाट पैसा आउने यस्तो यस्तो कुराहरू सबै हाम्रो जहिले भइरहेको थियो होइन अनि मलाई चाहिँ कस्तो कन्फिडेन्ट थियो भने बाबालाई मैले प्रपोजल लिएर गएँ भने आई विल बी टिक्ड अफ हुन्छ नि भइहाल्छ नि भन्ने जस्तो सोचेको थिएँ होइन तर त्यस्तो भएन अनि भएन अब गर्दै गयो अप्रुभ भन्दा म बच्चै थिएँ कति थिएँ 18 त थिएँ होइन अनि त्यस्तो अब मैले कसरी गेन गर्ने क्रेडिबिलिटी नै छैन अनि त्यसमाथि त्यो विश्वास पनि छैन अनि अमाउन्ट धेरै लाग्थ्यो रेस्टुरेन्ट गर्नको लागि पनि जुन मैले सोचेको थिएँ होइन अनि मैले सोचेको जस्तो धेरै लाग्थ्यो सो त्यही पनि अब मैले जस्तै आफ्नो के भन्ने आफ्नो प्लानको लेभल घटाउँदा धेरै घटिसकेको थियो म होइन यति फट त सक्नुहुन्छ भनेर हुन्छ नि त्यही पनि के भयो भने मलाई चाहिँ एउटा पोइन्टमा चाहिँ फ्रस्ट्रेट भइसकेको थियो कि म चाहिँ कस्तो खालको मान्छे भने आई कान्ट डिपेन्ड क्या कसैमा केही चिजमा पनि क्या अब जस्तै मलाई कहीँ जानु मन छ अरे जान मन छ सेट भइसक्यो क्या मेरो दिमागमा अब म कोसँग जाँदैछु के छु मलाई मतलब छैन मलाई कोही आएन भने म जानुपर्छ त्यस्तो खालको छ क्या मेरो मेन्टालिटी एउटा फिक्स भइस त्यो एउटा डेडलाइन मैले आफूलाई दिइसकेँ क्या अब गर्नुपर्छ सक्यो होइन त्यस्तो खालको नि अब म यति भइसकेको थिएँ अब त्यही मैले भने लेभल घटाउँदा बजेटको घटाउँदा कहाँसम्म पुग्छ म एउटा पोइन्ट पुग्छ मलाई चाहिँदैन भन्नेमा पुगिसकेको थिएँ क्या यति साह्रो कम हो भने चाहिँ आई डोन्ट वान्ट टु डु इट खालेको मतलब होइन अब आई डोन्ट वान्ट टु डिपेन्ड अरूमा कि कसले मलाई दियोस् र आई विल स्टार्ट मेरो फ्युचरमा भनेर त्यस्तो थियो लाइक अघि भने जस्तो लाइक डिपेन्ड बिजनेस त लाइक कोहीलाई डिपेन्ड हुनु पर्दैन त्यो मेरो मेन भाइब चाहिँ कसैमा डिपेन्ड नहुने टाइपको हुन्छ क्या नट कि किनकि मलाई इन्डिपेन्डेन्ट त्यस्तो होइन मलाई इरिटेसन हुन थाल्छ क्या बिकज थिङ्स आर नट अन्डर मेरो कन्ट्रोलमा भयो भने चाहिँ मलाई इरिटेसन हुन थाल्छ क्या सो त्यो भयो होइन अनि तर होइन लाइक अहिले चाहिँ सोच्दाखेरि लाइक जे भयो लाइक राम्रो भयो क्या हुन्छ नि मैले इन्भेस्टमेन्ट नपाउनु भन्न साथ पनि राम्रो भयो किनकि त्यो कारणले मैले ग्राउन्ड लेभलदेखि स्टार्ट गरेँ क्या स्क्रैच भन्दा नि स्क्रैचबाट स्टार्ट गरेँ होइन त्योबाट स्टार्ट गर्दा चाहिँ अहिले मैले यति एक्सपिरियन्स पाइसकेँ लाइफमा कि आई क्यान ह्यान्डल धेरै चिजहरू क्या अन माई ओन त्यो कारणले चाहिँ सो ओभरअल फ्रुटफुलै थियो सो जर्नी अहिलेसम्म सो लाइक त्यो चाहिँ रेस्टुरेन्टवाला बिजनेसको लागि चाहिँ प्रपोजल गएको थियो अनि त्यो चाहिँ रिजेक्ट भयो सो युर like fuck this shit, I'm going to start something of my own from scratch भनेर चाहिँ then you switch to like garments with YARA मेरो चाहिँ फ्यामिलीको चाहिँ अब ब्यागहरू हुन्छ नि लगेजहरू लेडिज सबै त्यो भयो अनि लुगाको पनि छ क्या लुगाको पनि छ क्या अनि म चाहिँ पहिले स्योर थियो कि इफ आई डु एनिथिङ मेरो चाहिँ केही अट्याच नहोस् मेरो फ्यामिलीको कारणले मैले गरेँ टाइपको क्या आई वाज ब्याक्ड बाई हुन्छ नि फ्यामिलीमा डिपेन्ड चाहिँ हुन नमन लाग्छ फ्यामिलीबाट चाहिँ मैले फन्ड पाएँ अनि मैले बढेँ अब यो चिज त म सिक्रेट आउनु सक्दैन त हुन्छ नि त्यो फन्डमा त्यही पनि जस्तै अब के भन्ने अब गार्मेन्ट मेरो ममको छ होइन अब मम्मीको गार्मेन्ट हुनसाथ मेरो हुनसाथ के हुन्छ भने आई डिड बिकज कि मेरो इजी भयो जस्तो त्यो मलाई सुन्नै मन थिएन क्या सो म यति कन्सियस थिएँ कि मेरो मम ड्याडले गरेको बिजनेस म गर्दिनँ भन्ने थियो क्या मलाई छुट्दिनँ नभए मेरो सक्सेस डिभाइड हुन्छ बुझ्यो मेरो सक्सेसमा नाम अर्को पनि आउँछ भन्ने थियो क्या मलाई सो त्यो कारणले मलाई गार्मेन्ट छुन्नै मन थिएन है सुरुमा चाहिँ तर त्यसपछि
मसँग त्यही मात्रै अप्सन थियो क्या जस्तै इन्स्टाग्राम त्यतिखेर धेरै बुम गरिरहेको थियो होइन This was जसले back in पनि 2015. 15-16 मैले 16 मा स्टार्ट गरेँ होइन यति जसले पनि पेज खोलाएको छ जसको पनि हुन्छ नि अब इन्स्टाग्राममा खोलेपछि व्यापार लाइक तिम्रो व्यापार छ क्या बुझ्यो सो त्यस्तो भइसकेको थियो होइन जसको पनि अनि त्यसपछि आई रियलाइज कि अब मसँग केही उपाय छैन अपार्ट फ्रम यो किनकि यसमा त इन्भेस्टमेन्ट पनि त्यति लाग्दैन भन्ने थियो नि त It was easier. इजियर छ अनि अर्को चाहिँ के भयो भने अब हाउ विल आई डिफ्रेन्सिएट माइसेल्फ अब यतिजना मान्छे छ अनलाइनमा हाउ वुड आई डिफ्रेन्सिएट भन्ने थियो होइन त्यसमा पनि मेरो फेरि मेन्टालिटी मैले जस्तै भने जे सोचेँ त्यो होइन अब मैले चाहिँ त्यसमा के सोचेँ भने म इम्पोर्ट गर्छु भनेर सोचेँ थाहा छैन कसरी इम्पोर्ट गर्छ तर इम्पोर्ट गर्छु अब सोचिसकेँ गर्छु जसरी भए पनि होइन जे लाग्यो नि गर्छु भन्ने थियो होइन अनि मैले कसरी स्टार्ट गरेँ भने मेरो पेज चाहिँ मैले अर्को लाइक इम्पोर्ट गर्ने पेज भनेर नि इस्ट्याब्लिस गरेँ क्या सुरुमा मलाई प्रोसेस थाहा छैन किनभने फर्स्टमा कस्टमरै आएको छैन किन डरा त्यो प्रोसेस सोच्ने त पछि पो हो त होइन अब 100जनालाई सोध्दा एकजनालाई किन्ला त्यति बेलासम्म त मेरो त स्टार्ट भइसक्छ त्यो रिस्क फ्री गर्नु मन लाग्यो सो कस्टमर आउँछ अनि त्यसपछि म त गर्छु भनेर त्यो भन्दा पनि रिस्क फ्री भन्दा पनि मलाई चाहिँ अब सुरुमा मेन चाहिने भनेको तिम्रो एक्सपोजर हो नि त मलाई तिमी एक्सपोज पनि पहिले सोचिसक्यौ कि गर्न गाह्रो हुन्छ भन्ने चाहिँ आउँदैन क्या मलाई चाहिँ त्यो आउँदैन त्यो अब कसरी बुझाउने जस्तै अब मैले इम्पोर्टको प्रोसेस बुझ्न थालेको थिएँ भने त कहिले खुल्थ्यो इम्पोर्टको प्रोसेसमा मलाई त्यो थियो अनि 5 डे कन्टिन्युसली अब त्यतिखेर त स्पोन्सर एडहरू पनि त्यस्तो केही आइडिया थिएन होइन अनि 5 डे कन्सियसली दिन रात फोटो हालेछ है मक्ख पराएछ हो मेरो फोटो आयो पेजमा आउँछ आफै मक्ख परेर बसेछ है 5 दिनसम्म लगातार अनि अचानक मैले अर्डर पाएँ क्या 5 दिनपछि पाएँ 30K को क्या फर्स्ट कस्टमर 30K आयो सो यो 18 वर्ष हुँदा यो के भन्छ सामानहरू चाहिँ वाज लाइक बाहिरको त्यति बेला यु डुइङ एससहरू अनि कस्टमर डजन्ट नो कि आई डोन्ट नो हाउ टु इम्पोर्ट क्या या बट लाइक तैँले फोटो चाहिँ कुन के को राखिरहेको थिएँ के फरएभर 21 को त्यतिखेर धेरै हाइप थियो नि त फरएभर 21 सो फरएभर 21 को हालेको थिएँ अनि त्यो हाल्दाखेरि कस्टमरले अर्डर दिइसक्यो तर मलाई थाहा छैन कसरी लिएर आउनु त्यो चाहिँ लाइक सब वेबसाइटबाट फोटोजहरू निकाल्दै राखेको अनि कस्टमरले अर्डर दिइसक्यो एडभान्स पनि म भोलि पठाउँछु भनिसक्यो सबै भएछ मलाई इम्पोर्ट गर्ने प्रोसेस केही थाहा छैन है अनि मैले टाइम पनि दिइसकेँ सो एन्ड सो डेटमा डेलिभरी हुन्छ भनेर है त्यो पनि कमिट गरिसकेको त्यो पनि भइसक्यो कसरी लाइक हाउ डिड यु कम अप विथ द डेज खै थाहा छैन अब हुन्छ नि अड कलमा के लगाइदिएँ क्या मैले हुन्छ नि यत्तिकै मैले एउटा डेट हाल्ने होइन अनि ल सबै फिक्स भइसक्यो अब त्यसपछि चाहिँ मलाई टेन्सन्स हुन थाल्यो अब कसरी इम्पोर्ट गर्ने भनेर होइन सो त्यतिखेर जस्तो तसो मिलाएँ कसरी मिलाएँ भन्दाखेरि मेरो कजन सिस्टर आउँदै हुनुहुन्थ्यो क्या युकेबाट ठ्याक्कै त्यतिखेर मिलिहाल्यो त्यसरी चाहिँ स्टार्ट भएको बिस्तारै बिस्तारै सो फर्स्टमा त लाइक यु वर डुइङ लाइक अब कजन सिस्टर आउनु भयो त्यो सामान अर्डर गर्यो पछि चाहिँ कसरी त्यसलाई कमर्सियलाइज गर्यो त्यसपछि फेरि आफ्नो कुनै रिलेटिभ्स खोजेँ अब्रोडमा अनि उसँग फेरि गरौँ भनेर भने त्यो पनि कति टाइमसम्म हुन्छ फेरि हुँदैन फेरि नयाँ कन्ट्याक्ट निकाल्नु पर्यो त्यस्तै गर्दै गर्दै सो द्याट वाज यारा होइन यारा फ्याबुलस त्यसले चाहिँ लाइक लुगाहरू यताउति गर्ने एन्ड देन यु स्टार्टेड योर बेकरी सो बेकरीको चाहिँ बिकज लाइक आई रिमेम्बर यु रियली वान्टेड टु डु द बेकरी थिङ अनि चाहिँ हामी सँगै बेकरी क्लास पनि बेकिङ क्लास पनि गएको थियो नि त बट त्यति बेला आई थिङ्क यु स्टार्टेड अलरेडी थियो सो वाट वाज द्याट कसरी भयो भने त्यो चाहिँ बिकज मलाई याद छ कि त्यति बेला तैँले स्टोरी राखेको थिइस् लाइक यु बट लाइक एभ्रिथिङ किचनमा चाहिने सब कुरा एन्ड द्याट वाज अल बिकज अफ यारा फ्याबुलस त्यो सक्सेसफुल भएर त्यहाँबाट रिइन्भेस्ट गरेर यारा बेकरी गरे हो नि त सो हाउ वाज द्याट लाइक त्यो जर्नी कस्तो भयो यारा बेकरी चाहिँ कसरी स्टार्ट भयो भने जस्तो फेरि मेरो चाइल्डहुडमा होइन अब लाइक आई वान्टेड टु बी बिजनेस पर्सन होइन अनि फिल्महरू हेर्दाखेरि पनि हुन्छ नि त्यो मल्टी कतिवटा बिजनेसहरू हुन्छ नि एउटै मान्छेको सो द्याट युज टु फ्यासिनेट मी क्या बुझ्यो अनि जसलाई फ्यासिनेट गर्छ त्यही चिज बन्न मन लाग्छ नि त मान्छेलाई सो त्यसमा चाहिँ के भएको थियो भने अब एउटा बिजनेस भयो मैले अर्को गरिहाल्नुपर्छ अर्को मलाई चाहिँ कस्तो थियो भने सानैदेखि लाइक वारेन बफेटहरूको बायोग्राफी पढ्ने बिल गेट्सहरूको सबैको त्यो थियो सो मलाई के थियो भने इफ आई फलो देयर फुट स्टेप
आई विल बिकम देम जस्तो थियो क्या बुझ्यो सो अब उनीहरूको धेरै जस्तो सुरुमै स्टार्ट भइसकेको हुन्छ होइन करियर सो 18 यस्तोमा त उनीहरूको केही न केही भइसकेको हुन्थ्यो सो मेरो माइन्डमा के छ आकृति 18 20मा अर्को बिजनेस 20मा अर्को बिजनेस सो रिपिटेटिभली यो मात्र हुन्थेन मेरो माइन्डमा सो आफ्टर यारा भयो भएपछि अब अर्को बिजनेसमा खोजिसकेको थिएँ क्या माइन्डमा होइन अर्को के गर्ने अर्को के गर्ने भइरहेको थियो होइन त्यसपछि के भने अचानक मेरो साथी चाहिँ अब्रोड जाने भयो क्या अनि सो फेयरवेल केक काट्ने यस्तो हुन्छ नि सो त्यसमा मैले अर्डर गरेँ अर्डर गर्दाखेरि बेकरीको पेज एउटा थियो तर जुन केक आयो त्यसमा चाहिँ नाम अर्को थियो क्या सो आई सेन्स्ड कि यसमा कमिसन हुन्छ भनेर एउटा उसले प्रोफाइल बनाएको छ अनि उसले आफ्नो बेकरी होइन उसले काहीबाट बेचिरहेछ भनेर मैले त्यो सेन्स गरिहालेँ क्या सपोज अब एबिसीबाट अर्डर गर्यो तर प्याकेजिङमा आउँदाखेरि चाहिँ एक्सवाइजी थियो सो आई अन्डरस्ट्यान्ड यो बिजनेस कसरी चल्छ यिनीहरूको भनेर अनि यसमा पनि सेफ बेट छ कमिसन बेसिसमा छ यु डोन्ट ह्याभ टु हुन्छ नि इन्भेस्ट सबै एउटा बेकरी सेटअप गर्नको लागि भनेर आई न्यू द्याट होइन अनि त्यसपछि म हिँड्न थालेँ बेकरीहरूतिर हिँड्न थालेँ कति अफ दिन्छ हुन्छ नि अनि पेजेस बनाएँ सो सेम प्रोसेस भयो अब के भयो भने आफ्टर 3 months अफ फोटोजहरू राखेर अनि मात्र स्टार्ट गरे हो यार जस्तै फ्याबुलस सेम अनि त्यसपछि के भयो भने जुन बेकरीदेखि मैले आउटसोर्स गर्थेँ त्यहाँको सेफ कस्तो रुडली बोल्ने क्या कस्तो भने डिमिनिङ वेमा अगेन आई फेल्ड कन्ट्रोल्ड क्या बुझ्योस् मलाई चाहिँ कन्ट्रोल गर्न थालेपछि म उ त हुन्छ क्या निस्किन्छ क्या केही न केही होइन अब जस्तै मलाई भन्दैछ त्यो बेकरीको सेफले किन लिएको यस्तो अर्डर हुन्छ नि यस्तो भन्दैछ अनि कस्टमरको डिमान्ड यस्तो यस्तो भन्दैछ मैले अर्डर लिइसकेँ अनि उसको बिहेभियर हेर्दा हेर्दा अब मैले सोच्न थालेँ बेकरी सेटअप गर्न चाहिँ कति चाहिँ लाग्दो रहेछ र हुन्छ नि यसको यो सुन्नु त पर्दैन मैले भनेर होइन अनि त्यसपछि मैले बेकरी खोलिसकेपछि अगेन मलाई बेकरी केही थाहा छैन केही आउँदैन मलाई बेकरीको होइन बेकरीको केही आउँदैन बेकरीको सबै सामान किनेर राखिसक्यो त्यसपछि सेफ खोजेको मैले मलाई केकको केही आउँदैन थियो अनि सेफ खोजेँ फर्स्ट दिन अब इम्प्लोइ प्रब्लम त छुट्टै टपिक हो होइन त्यो त्यस्तै भयो सो बेकरी चाहिँ त्यसरी स्टार्ट भयो त्यसपछि चाहिँ वेन आई फेल्ड कि म अझ ल्याक गरिरहेको छु मलाई अझै आउनुपर्छ त्यतिखेर चाहिँ मैले जोइन गरेको हो क्या तसँग क्लास त्यही त बिकज द टाइम वी वर स्टार्टिङ लाइक त्यो बेकरी क्लास जाँदाखेरि अलरेडी थियो लाइक स्टफ्स अफ योर ओन तर आई थिङ्क इट्स अल्सो बिकज तैँले लाइक केही प्लान नगरिकन स्टार्ट गर्छस् अनि त्यसपछि यु डिलिभर नि त लाइक जे गर्छु भनेर चाहिँ त्यो डिलिभर गर्छ नि त्यसले गर्दा पनि त्यही रिइन्फोर्स भएर पनि आई थिङ्क यु किप डुइङ द्याट के त्यो काम वर्क गर्यो त्यसले भनेर लाइक बिकज सेम त थियो यारा फ्याबुलसमा पनि त्यही थियो लाइक बेकरीमा पनि त्यही भयो नि त बट आई काइन्ड वान गो ब्याक टु यारा फ्याबुलस होइन बिकज द्याट वाज हाउ यु स्टार्टेड तर लाइक अप स्केल चाहिँ कसरी गर्यो मतलब बिकज तैँले खोला जस्तो बिजनेस होइन लाइक कतिजनाले खोला थियो क्या लाइक देयर थाउजन्ड लाइक कति धेरै खोल्यो अनि कसैको सिपमेन्ट आयो अनि त्यसपछि हुन्छ नि लाइक सबको ल्याइदियो अनि त्यसपछि हाइआटस लाइक हुन्छ नि 3-4 महिना लाइक हरायो फेरि आयो अनि सम लेफ्ट सम कन्टिन्युड होइन यो वान अफ द कम्पनीज द्याट सस्टेन्ड यति बेलासम्म पनि होइन सो लाइक हाउ डिड यु अपस्केल or हाउ डिड यु कन्टिन्यू त्यो मोटिभेसन चाहिँ कहाँबाट आउँछ क्या बिकज तैँले भने जस्तो लाइक मलाई बच्चा बेलामा यस्तो फिल भएको थियो अनि दिस इज वाट आई वान्ट टु डु सुरु जसले पनि गर्छ होइन बट द हार्डेस्ट पार्ट इज टु कन्टिन्यू नि त सो मेरो चाहिँ एउटा हुन्छ नि लाइक एज अ पर्सन वाट डु यु वान्ट टु बिकम लाइक करियर हो पार्ट तर मलाई अर्को पार्ट पनि त्यति नै लाइक इट फेसिनेट्स मी क्या जस्तै डिस्पाइट ह्याभिङ अल द सक्सेस हाउ पिपल स्टिल बिकम हम्बल हुन्छ नि सो यो चिजमा म कसरी यो जोड्छु भने जस्तै मेरो लागि म त्यो मान्छेलाई रेस्पेक्ट गर्छु हु विल सस्टेन एभ्रिथिङ क्या बुझ्यो हु विल स्ट्यान्ड स्ट्रङ डिस्पाइट अल द डिफिकल्टिज त्यो मान्छेलाई आई रेस्पेक्ट होइन सो त्यो म आफूमा इन्स्टिल गर्छु क्या सो हो कतिजनाले छोडो मैले छोडेको फेरि आई वुडन्ट ह्याभ बिन एबल टु रेस्पेक्ट माइसेल्फ क्या बुझ्यो सो बुझेँ मैले भनेको सो त्यो भ्याल्युज इफ आई गिभ अप यो होइन कि मेरो व्यापार जान्छ क्या यो हो कि म मेरो आँखादेखि झर्छु क्या बुझ्यो सो यति डिफिकल्टिज बेकरीमा झन् यति डिफिकल्टिज
आएको छ होइन मेरो लाइफ मैले लाइफमा सबैभन्दा सिकेको त्यो बेकरीबाट होला मोर देन यारा होइन तर मसँग थियो नि त यारा लुगा थियो नि त होइन क्लोदिङ स्टोर पनि आई वुड ह्याभ लेफ्ट नि त होइन बेकरी तर मेरोमा यस्तो लाइक इनग्रेन्ड छ कि जुन स्टार्ट गर्छ त्यो छोड्ने होइन कहिले पनि डिस्पाइट एनी डिफिकल्टिज क्या अनि द रिजन वाइ आई वाज एबल टु हुन्छ नि सस्टेन किनकि अरूले प्रफिट देख्यो होला तर मेरो त्यसमा सेल्फ रेस्पेक्ट पनि थियो क्या जस्तै मैले नकमाए पनि मलाई मतलब हुँदैन थियो क्या तर मेरो लागि चाहिँ टिकिराख्नुपर्ने ठुलो कुरा हो क्या द्याट्स इन्सपायरिङ इन अ लट अफ वेज होइन तर कहिलेकाहीँ त त्यो अति ड्रेनिङ हुन्छ नि त समटाइम्स इट्स जस्ट लाइक easier to let go होइन देन टु लाइक पर्सिस्ट नि त बिकज अब त्यो सिचुएसनमा चाहिँ लाइक इट वर्क आउट रियली वेल होइन बट अब सबजनाको लागि त्यसो नहुन पनि सक्छ सो लाइक त्यो लाइक इन यर माइन्ड इज इट लाइक नेभर एन अप्सन टु गिभ अप एन्ड डु यु थिङ्क इट्स हेल्दी त छैन हेल्दी त छँदै छैन बिकज होइन बिकज विभ टक्ड अबाउट दिस के यारा फ्याबुलसको त्यो स्टार्ट आउट गर्ने बेला पनि कलेजमा युआर सो अपसेट बिकज एउटा कस्टमरले कस्तो नराम्ररी कुरा गर्यो हुन्छ नि लाइक मान्छे नै गरेन लाइक रिस्पेक्ट नै गर्ने होइन आई रिमेम्बर यु बिङ सो लो होइन लाइक इभन बेकरीवाला कुरामा पनि लाइक डिफिकल्टिज अफ रिटेनिङ योर इम्प्लोइज होइन अनि अल्सो लाइक ह्यान्डलिङ विथ द ब्याकल्यास कहिलेकाहीँ बिकज we're all humans होइन अब कम्पनीको पनि कहीँ न केही भएर मिस्टेक्सहरू भइ नै हाले हुन्छ अनि राइट नाउ लाइक देयर इज टिकटक देयर इज इजी यति इजी भएको छ कसैको रेपुटेसन डाउन गर्नको लागि अनि लाइक हाउ डु यु डिल विथ द्याट भने क्या बिकज त्यो त लाइक आई हेभ सिन इट फर्स्ट ह्यान्ड लाइक हाउ ट्याक्सिङ इट वाज अन यु होइन सो जस्ट वान्टेड टु नो लाइक त्यस्तो बेलामा हाउ वाट डु यु टेल योर सेल्फ कसरी कन्सोल गर्छस् कन्सोल हुँदैन त्यो हुन्छ नि केही वे नै छैन क्या देयर इज नो वे अब तँलाई एउटा कुरा वर्क गर्छ भने मलाई गर्छ भन्ने हुँदैन नि त सो टाइम लाग्छ क्या मलाई अहिले भर्खर यस्तो लाइक म चाहिँ कस्तो खालको मान्छे बरु व्यापार नहोस् लाइक बरु मैले नकमाओस् तर कस्टमरलाई चाहिँ हुन्छ नि कस्टमरको प्रब्लम चाहिँ सुन्नु नपरोस् क्या बुझ्यो मैले यति अब जस्तै स्टाफलाई यति दिएको हुन्छ यो नगर यसमा फोकस गर त्यही पनि मिस्टेक हुन्छ डिससेटिस्फाई भयो भने त्यो जतिको मलाई हर्ट हुने त्यो जस्तो अब मैले गरेको कामको वर्थै छैन जस्तो फिल हुन्छ क्या मलाई मैले गरेको के चाहिँ भयो त जब कस्टमरै खुसी लाइक त्यो हार्ट ब्रेक हुन्छ नि सो टु द कोर मलाई अस्ति नै भयो कहिले बेकरीकै रिलेटेड हो होइन अब मलाई भन्छ स्टाफले मैले कुरा मिलाइसकेँ भनेर होइन अब म ढुक्क भएँ स्टाफले कुरा मिलाइसक्यो भनेर अनि फेरि अर्को अब टिकटक आइसक्यो हुन्छ नि कस्टमरको टिकटक आइसक्यो अनि मलाई मेसेज पठाएको छ के अरे यारा बेकरीको पेजमा पठाएको छ मेसेज के पठाएको छ आई थिङ्क यु सुड सट डाउन दिस बिजनेस यस्तो हुन्छ नि यस्तो साह्रो अनि के भन्ने अब मेरो टिकटकमा अकाउन्टमा गएर सबै स्प्याम भनेर हालेको छ होइन अनि मैले जस्तै भने मेरो इथिक्स मेरो कोर भ्याल्युज जुन मैले अघि भने नि सो त्यो जतिको स्ट्रङ छ त्यो चिजले त्यति नै हिट गर्छ क्या द मोर इट हर्ट्स किनकि त्यो चिज मेरो लाइक मेरो प्राइडमा पर्छ नि त के भनेको छ भने के पनि भनेको छ एउटा वर्ड स्क्याम हुन्छ नि स्क्याम भन्ने जस्तो वर्ड जतिको म हुन्छ नि भित्र कोरदेखि म कति म प्रायोरिटाइज गर्छु त्यो चिजमै हान्दा चाहिँ अनि म एक हप्ता अहिलेसम्म छ परेको क्या अहिले मलाई कस्तो लाग्छ नि अब नयाँ सोचेर के गर्ने फेरि कुनै कस्टमरले चित्त बुझ्दैन फेरि अर्को एउटा आउँछ हुन्छ नि कति टाइम स्ट्यान्ड हुने त्यति टाइमै हान्नेवाला छ कस्टमरले हुन्छ नि सो त्यो फिलले पनि अलिक डिफिटेड फिल हुन्छ अहिले म त्यही हुन्छ नि अहिलेसम्म फिल गरिरहेको छु क्या म त्यो चिज You're still trying to navigate through that this way. अनि मलाई चाहिँ कस्तो हुन्छ भने अब कस्टमरले एउटा केही भनिदियो भने म क्वेसन गर्न थाल्छु क्या फेरि आफ्नै काममा मैले गरेको ठिक भइरहेको रहेछ जस्तो फिल हुन्छ दो मैले कतिवटा राम्रो चिज गरेँ होला तर त्यो डजन्ट म्याटर क्या अब एकजनाको कम्प्लेनको अगाडि क्या सबै सक्यो क्या मैले
हुन्छ नि राम्रो गरिरहेको छुइनँ भन्ने मात्र हुन्छ क्या मेरो दिमागमा अलिकति एक्सट्रिम थिङ्किङ भयो त्यो सो अलिकति राम्रो भयो भने राम्रो नराम्रो भयो भने ओके दिस इज द नराम्रो भयो भने चाहिँ धेरै गाह्रो हुन्छ मलाई तर आई थिङ्क द्याट्स समथिङ वी अल स्ट्रगल विथ हुन्छ नि लाइक अब फेलियर्सहरू बिकज आफूले जति एफर्ट लाउँछ त्यति नै तैँले भने जस्तो हुन्छ नि समथिङ ब्याड ह्यापन्स त्यति नै नराम्रो फिल हुन्छ नि त सो आई थिङ्क द्याट्स पार्ट अफ लाइक बिङ ह्युमन एन्ड द्याट्स अल्सो द पार्ट अफ ह्याभिङ अ बिजनेस भनौँ न बिकज सबै स्मुथ भइराख्यो भने त वाट वुड यु डु भन् त लाइक सब स्मुथ भयो भने अर्को एउटा हो 18मा एउटा बिजनेस 20मा एउटा बिजनेस 22मा हुन्थ्यो अर्को भइसक्थ्यो तर कतिवटा भइसक्यो अर्को एउटा पनि लाइक आई वाज थिङ्किङ बिकज बिजनेसमा अभियसली यस्तो ब्याकल्यासहरू अनि हुन्छ नि कस्टमरहरूको नराम्रो फिडब्याकबाट पनि धेरै कुराहरू चाहिँ लाइक ओके दिस इज एन एरिया आई निड टु इम्प्रुभ भनेर बुझ्न त बुझिन्छ तर अपार्ट फ्रम द्याट हाउ डु यु लाइक प्लान टु ग्रो कसरी हुन्छ नि अब लाइक ओके यो पोइन्ट पुग्यो अब यसपछि चाहिँ मैले स्केल गर्नुपर्छ हो यसपछि चाहिँ मलाई अझै इन्भेस्टमेन्ट चाहिन्छ हो यसपछि चाहिँ लाइक हुन्छ नि प्रफिट्सहरू यस्तो गर्नुपर्छ लाइक हाउ डु यु कसरी गर्छस् त्यो चाहिँ लाइक आई मिन लाइक आम अल्सो काइन्ड अफ डिरेक्टिङ इट टु लाइक सेल्फ हेल्प बुक्स बिकज आई नो त अति नै सेल्फ हेल्प बुक्सहरू पढ्ने हो अनि आई थिङ्क यु स्टिल रिड होइन अनि त्यो रिडिङ ह्याबिट चाहिँ अति नै इन्स्टिल छ लाइक वी टक अबाउट अ लट अफ बुक्स टुगेदर एन्ड एभ्रिथिङ सो हेज सेल्फ हेल्प बुक प्लेड अ ह्युज रोल इन and has the do you still think like self-help books are still helpful okay because मलाई चाहिँ personally I feel like you take inspirations and like you try to learn from the books that you read and everything तर how effective is self-help books भन्ने effective मतलब every bookले तिमीलाई हुन्छ नि every book will give you something भन्ने चाहिँ हुँदैन जस्तै कस्तो हुन्छ भने बुक पढिरहेछ होइन बुक पढिरहेछ तिमीले केही नसिके पनि यु आर इन द्याट जोन क्या वेयर यु आर वर्किङ फर युर सेल्फ मित त बुझ्यो सो त्यो एउटा भाइब क्रिएट हुन्छ क्या जस्तै भ्याकेसनमा गएको छ भने अचानक आएर काम गर्न गाह्रो हुन्छ नि त्यस्तै पढ्नेले चाहिँ के इन्डिकेट गर्छ भने यु आर ट्राइङ टु ग्रो नि त तिमीलाई हो त्यो त्यसको लाइन्सले तिमीलाई ठ्याक्कै रिलेट नगर्ला तर तिमी जब बुक पढ्छौ र एक फोकसमा हुन्छ र एक हुन्छ नि त्यो हुँदा चाहिँ त्यो भाइबले चाहिँ थ्रु आउट द डे हेल्प गर्छ क्या so it's kind of like a ritual to stay focused on your goals त्यो अब एभ्री बुक भन्दा नि मैले जतिवटा बुक पढे पनि मैले सिक्ने कुराहरू चाहिँ एउटा भनेको एउटा इन्टरनल लोकस अफ फोकस के हो एउटा छ होइन नि एक्सटर्नल त्यसमा चाहिँ के भन्छ भने एभ्रिथिङ यु आर होइन तिम्रो लाइफमा इट्स बिकज अफ यु होइन अनि हामी बाहना बनाउँछौँ नि सो एक्सक्युजेसहरू बनाउँछौँ नि द्याट्स नट एप्लिकेबल भन्छ क्या सो त्यो बुक मैले धेरै अगाडि पढेँ क्या लाइफमा सो त्यसले चाहिँ मलाई के गर्यो भने डिप हुन्छ नि अब मैले के जस्तै फर सपोज अहिले होइन म मास्टर्स गरिरहेको छु होइन फेसन डिजाइनिङ पनि गरिरहेको छु होइन सो मलाई जहिले पनि मेरो लाइफमा मैले केही डिसिजन लिएँ भने अरू कुनैमा मलाई एक्सक्युजै गर्न आउँदैन क्या म मास्टर्स भ्याउँदिनँ किनकि मसँग बिजनेस छ म फेसन डिजाइनिङ भ्याउँदिनँ किनकि मसँग बिजनेस छ भन्ने त्यो हुन्छ नि ममा त्यो बुकले चाहिँ के भयो भने पहिल्यैदेखि एक्सक्युज बनाउने सिकाएन एक्सक्युजै जस्तै मलाई कहिलेकाहीँ म अब मास्टर्सको क्लासमा ढिलो जान्छु कहिलेकाहीँ फेसन डिजाइनिङ ढिलो जान्छु टिचरले सोध्छ किन ढिलो भयो भन्दाखेरि म भन्दिनँ क्या मेरो व्यापारले हो भनेर किनकि त्यहाँ भएपछि त म स्टुडेन्ट हो नि त सो त्यतिसम्म इन्ग्रेन्ड छ कि मलाई त्यो यु निड टु डु त्यो क्या तिमी एक्सक्युज बनाउन सक्दैनौ भने त्यो बुकले गरेर क्या सो कुनै बुक्सहरूले चाहिँ एकछिन मोटिभेट गर्छ यस्तो हुन्छ लाइफ टाइम हुन्छ भन्ने हुँदैन त बुक्सहरू पनि पढिराख्नुपर्छ होइन सो त्यो अब यो बुक पढेँ अनि ठिक हुन्छ भन्ने चाहिँ हुँदैन त्यस्तो चाहिँ हुँदैन अब सेल्फ हेल्प बुक चाहिँ पहिला चाहिँ मलाई धेरै हेल्प गरायो हेल्प किन गरेको भने किनकि सेल्फ हेल्प बुकमा तिमीलाई राम्रो चिज मात्रै होइन नराम्रो चिजमा पनि लाइक फोकस हुन्छ नि त जस्तो नराम्रो भए पनि डिस्पाइट द्याट यु क्यान वर्क अन यर सेल्फ भन्ने हुन्छ नि त होइन सो त्यो चिजले हेल्प गर्छ नि जस्तो अडियो बुकहरू त सुन्छस् नि होइन सो त्यो अडियो बुकले चाहिँ मलाई चाहिँ कस्तो हुन्छ नि माइन्ड डिस्ट्र्याक्ट हुन्छ क्या बुझिस्
सो एउटा चिज गरेर अर्को चिज गरिरहेको छु त्यो छिटि नै रहेको छैन क्या दिमागमा सो मलाई चाहिँ किताबै पढ्न मन लाग्छ सो त्यो भयो अनि अपार्ट फ्रम द्याट ग्रोइङ यर सेल्फ जुन तैँले सोधिस् नि सो त्यसमा चाहिँ के भन्यो भने म एज अ पर्सन चाहिँ मलाई पहिल्यैदेखि आई नो कि आई सुडन्ट बी अट्याच टु एनिथिङ क्या जस्तो अहिलेसम्म मैले यारा मेरो हो नभन्नुको कारण किनकि आई डोन्ट वान्ट टु गेट अट्याच टु याराको सक्सेस अथवा फेलियरले सुड नट इम्प्याक्ट मी But it kind of is impacting you, इट इम्प्याक्ट छैन तर सबैलाई थाहा छ अरे मेरो यारा छ भने आई डोन्ट वान्ट टु गेट अट्याच क्या मेरो आइडेन्टिटी यारा मात्र नि त होइन नि त okay, so like identity, okay. आइडेन्टिटीमा चाहिँ यु सुड नेभर अट्याच यर सक्सेस क्या इगो आउन थाल्छ क्या बुझ्यो सो ग्रोमा कसरी यो लिङ्क्ड हुन्छ भने जब मान्छेमा इगो आउँछ अनि जब मान्छेले जे चिजमा पनि म त सो एन्ड सो गर्छु जस्तै मैले कुनै पनि एनी फ्रेन्डसिप द्याट आई हेभ मेरो मेन फोकस मेरो करियर हुँदैन क्या त्यहाँ जाँदाखेरि त्यहाँ मेरो साथीको प्रब्लम हुन्छ त्यहाँ मेरो अर्को प्रब्लम हुन्छ क्या So you mean like तैँले आफ्नो सेल्फ वर्थ र बिजनेसलाई चाहिँ छुटाउन खोज्छस् भनेको किन पनि इम्पोर्टेन्ट छ भने ग्रोथ जुन भन्यो नि टु कन्सटेन्टली ग्रो यु निड टु फिल कि यु ल्याक समथिङ नि त जब तेरो सक्सेससँग तेरो नाम यति अट्याच छ कि यु कान्ट डु एनिथिङ रङ जो मान्छेले सोध्छ बाहिरबाट अब मान्छे नै हो अर्को मान्छेलाई दुःख सुनाउने मान्छे चाहिन्छ सुनाउँदाखेरि दे विल नट बी एबल टु रिलेट क्या हिजो अस्तिसम्म त बुझ्यो सबैसम्म भन्ने मान्छे हुन्छ नि यो रिलेट इम्प्याथी नै दिन सक्दैन क्या कसैले so you mean like अब if you and I talk about के भन्छ सक्सेसको कुरा गऱ्यो अनि one day you're like oh yeah सक्सेस पनि टक्सिक खालको सक्सेस हुन्छ नि मान्छेहरूले सो अफ टाइपको सक्सेसहरू हुन्छ नि त्यो चाहिँ धेरै नै टाढा नै राख्छु क्या म किनकि आइनो कि त्यसले इम्प्याक्ट गर्छ क्या मेरो ग्रोथमा फेरि हाउ भने जस्तै अब फेरि सेक्सिस्ट हुन्छ भनौँ जस्तो अब फर सपोज केटाहरू भनौँ केटाहरू यति गफ हान्छ नि सानो काम गरेको हुन्छ नि गफ यति ठुलो हुन्छ नि केटाहरूको बुझ्यो मैले भनेको बुझ्यो मैले भने सो त्यो इन्भाइरोमेन्टमा अब फर सपोज है मलाई थाहा छ अरे अब म सक्सेसफुल छु रे भन्ने यस्तो छ अरे भने अब तँलाई जो पनि मान्छे आउँछ तेरो मलाई याराकै बारेमा सोध्छ कन्भर्सेसनै यारै मात्र हुन्छ क्या so if you attach YARA Fabulous is your identity people are just gonna see you for YARA and nothing else त्यो अनि त्यसले के गर्छ भने तिम्रो माइन्ड एउटा चिजमा मात्रै वर्क गर्छ यारा तर लाइफमा त अरू चिज पनि छ नि त जुनमा चाहिँ मान्छेले हेर्न सक्दैन क्या त्यसपछि बुझ्यो मैले भनेको मेक सेन्स तर लाइक अबाउट वाट यु जस्ट लाइक टच्ड अपन लाइक केटाहरू अति गफ हान्छ खालेको होला होइन आई थिङ्क हुन त इट अल्सो अप्लाइज टु लट अफ पिपल होइन तर तँलाई लाइक बिजनेस त गरिरहेको छ होइन यु बिन इन दिस फिल्ड फर लाइक आई डोन्ट नो 7-8 years अनि लाइक वाट इज डिफरेन्ट आई मिन एज अ वुमन एन्ड एज अ वुमन हुज रनिङ अ बिजनेस हाउ इज इट डिफिकल्ट फर यु लाइक हुन्छ नि के स्ट्रगल्सहरू चाहिँ फेस गर्छस् एज अ वुमन के because I'm pretty sure like हुन्छ नि as a woman there are so many impediments and like so many like there's only so much you can grow so त्यो हिसाबमा चाहिँ मलाई चाहिँ एज अ वुमेन जस्तै अब जस्तो सोच्छ त्यस्तो इम्प्याक्ट चाहिँ भएको छैन तर के हुन्छ भने बिजनेस गरिसकेपछि मेनसँग कन्ट्याक्टमा त हुनुपर्छ नि त फर सपोज म इम्पोर्ट गर्दैछु भने मेरो एजेन्ट केटा हुन्छ मेरो उताबाट पठाउने मान्छे केटा हुन्छ नि या डेलिभरी गरिदिने मान्छे केटा हुन्छ सो त्यतिखेर चाहिँ इन्टरेक्ट हुन्छ नभए त अब यो मेरो बायसनेस हो कि मेरो वर्कफोर्स सबै म केटी नै राख्छु होइन किनकि केटाहरूले कस्तो भन्ने जस्तै केटीहरू नै राख्दा त्यति साह्रो थाहा हुँदैन तर इफ केटा राख्छौ भने चाहिँ काम गर्ने ठाउँमा चाहिँ केटा राख्यो भने के भन्ने मलाई भएको पनि छ कस्तो भने तिमी ओनरै भए पनि तिमी केटी हो नि त एट द लास्ट त सो त्यस्तो चाहिँ हुन्छ तर धेरै टाइममा चाहिँ मैले त्यो फेस गर्नु परेको छैन अनि गर्नु परे पनि कसरी डिल गर्ने मेरो त झगडा भइहाल्छ गर्नु पऱ्यो भने झगडा भइहाल्छ अनि मेरो चाहिँ कोसँग मात्रै कनेक्सन राम्रो हुन्छ भने कामको मात्रै कुरा गर्ने टेक्स्टमा पठायो पठायो अनि क्यास पठायो सक्यो त्यति मात्रै डिलिङ क्या जब मान्छे धेरै डिलिङ गर्न खोज्छ त्यतिखेर त केटै भेटिन्छ नि त वर्क
प्लेसमा त सो आर यु सेइङ लाइक केटाहरूसँग चाहिँ काम गर्न अलिकति डिफिकल्ट चाहिँ फिल हुन्छ भनेको डिफिकल्ट फिल हुन्छ तर धेरै केटा पनि सपोर्टिभ हुन्छ लाइक मैले जति नराम्रो देखाएको छु त्यति राम्रो पनि देखेको छु क्या केटा मान्छेहरूले सपोर्ट गर्ने बराबरी नै सोच्ने सो त्यो मान्छेहरू पनि स्टिल मसँग छ हुन्छ नि सो हुन्छ अब जस्तै मेन इम्पोर्टेन्ट पर्सन अब जो जस्तै एउटा एभ्री बिजनेसमा होइन सप्लायर होस् अथवा एउटा मेन कोर त हुन्छ नि त एउटा मान्छेले चाहिँ लाइक त्यसमा पनि मेरो म्यानेजर भन्दा पनि जे होस् भनौँ न जे होस् मेरो सक्सेसको पछाडि अथवा केहीमा पनि लाइक राम्रै हुन्छ नि मान्छे नै छ लाइक केटा नै छ भन्नु खोज्यो I also want to go back and talk a little more about self-help book ko jasto kura gare ni you were talking about के भन्छ सेल्फ हेल्प बुकले चाहिँ लाइक एक्सक्युज नबनाउन सिकाउँछ होइन लाइक फोकसेस अन लाइक तैँले कति गर्न सक्छस् त्यो गर खालेको होइन तर I think I have this conversation with a lot of my friends about how effective self-help books are because self-help book ko ta like scope mai hundaina ni ta kati kuraharu like institutional kuraharu because अब हुन्छ नि वर्क प्लेसमा भए पनि त्यो इन्भाइरोमेन्टको इन्स्टिट्युसन्सहरूको बारेमा कुरा गर्दैन नि त बिकज अ लट अफ द थिङ्स लाइक इन्स्टिट्युसन्स अर लाइक कम्पनी ओर लाइक कन्ट्रीमा जुन जुन पोलिसिज एन्ड जुन जुन लजहरू जुन जुन आउँछन् त्यसलाई त केटर नै गर्दैन नि त लाइक डिस्क्रिमिनेसन जुन जुन हुन्छ नि सेल्फ हेल्प बुकले चाहिँ माइन्डको कन्स्ट्रक्ट गर्न चाहिँ हेल्प गर्छ क्या एटिट्युड डेभलप गर्न हेल्प गर्छ पर्सपेक्टिभ डेभलप गर्न हेल्प गर्छ क्या यु वन्ट गेट एन्सर नि त्यहाँ गएर जस्तै डिक्सनरी जस्तो यसको मिनिङ यो भन्ने त्यस्तो हुँदैन क्या जस्तै सेल्फ हेल्प बुक जति छिटो पढ्यो त्यति राम्रो किनकि त्यसले ब्रेन एज जति अगाडि पढ्यो त्यति राम्रो किनकि आफ्नो ब्रेनको कन्स्ट्रक्सनमा हेल्प गर्छ क्या जस्तै कुनै कुरा तैँले अर्कै तरिकाले पर्सिभ गर्छस् मैले अर्कै तरिकाले पर्सिभ गर्छ नि जो पनि मान्छेले सो अब बुक छ भने चाहिँ उसले अझै अरू तरिकाले हुन्छ नि त्यही चिजलाई हुन्छ नि पर्सिभ गर्न सक्छ क्या हेर्न सक्छ क्या अनि हाम्रो लाइफ त हामीले जे पर्सिभ गर्छौँ त्यसकै बेसिसमा हुन्छ नि त सबै चिज तेरो लागि वर्ल्ड अर्कै हो मेरो लागि अर्कै हो हुन्छ सबै आफ्नै दुनियाँमै हुन्छ नि त सो त्यसले चाहिँ हेल्प चाहिँ गर्छ सेल्फ हेल्पले तर अहिले अब जुन चाहिँ तैँले कुरा गर्न खोजेको छ अहिले चाहिँ म त्यो स्टेजमा पुगेँ सो जहाँ चाहिँ सेल्फ हेल्प मलाई सुन्नै मन लाग्दैन किनकि तर सेल्फ हेल्प बुककै कारणले म यति मोटिभेटेड भएको थ्रु आउट दिस इयर होइन सो यु मिन लाइक सेल्फ हेल्प बुक पढ्ने पनि एउटा फेज हुन्छ एन्ड इट्स इम्पोर्टेन्ट टु गेट आउट अफ इट फेज हुन्छ त्यसले हेल्प गर्छ कन्स्ट्रक्ट गर्नको लागि दिमाग अनि इफ यु गेट हुन्छ नि फन्डामेन्टल्सहरू तिम्रो दिमागमा सेट भइसक्यो भने त्यसपछि चाहिँदैन क्या त्यति सेल्फ हेल्प बुक हरेक सेल्फ हेल्प बुकले भन्यो भनेको पोसिबिलिटी छ लाइफमा त्यो एउटा भन्छ अनि जहिले एक्सक्युज डोन्ट मेक एक्सक्युज यस्तै कुरा यसकै वरिपरि रिभल्भ हुने हो क्या अनि यो कुरा बुझ्नको लागि मान्छेलाई लाइफ टाइम लाग्छ तर अगाडि पढेर आफ्नो माइन्ड त्यति कन्स्ट्रक्ट गरिसकेको छ भने चाहिँ थ्रु आउट द लाइफ काम लाग्छ अब अहिले मैले पढ्दाखेरि बुकहरू अब इनर इन्जिनियरिङ सद्गुरुको यस्तो पढ्छु क्या अहिले म सेल्फ हेल्प बुक पढ्दिनँ किनकि आई नो कि गर्न खोज्यो भने जे पनि हुन्छ त्यो हुन्छ नि मैले फिल पनि गरेँ पनि त गरेर देखाएँ पनि सो कति चिज सेल्फ हेल्प बुकले दिने चिज चाहिँ ममा इन्स्टल्ड भइसक्यो क्या सो अब चाहिँ मलाई हुन्छ नि स्पिरिचुअलिटी हुन्छ नि सद्गुरु टाइपको सो त्यस्तो बुकहरू पढ्छु आजकल चाहिँ होइन आई थिङ्क देयर इज एन इन्ट्रेस्टिङ थिङ यु जस्ट पोइन्टेड आउट अबाउट हुन्छ नि हाउ सेल्फ हेल्प बुक त पढ्यो तर त्यसलाई अप्लाई पनि गर्नु पऱ्यो नि त लाइफमा बिकज अ लट अफ पिपल इन्क्लुडिङ माइसेल्फ होइन लाइक सेल्फ हेल्प बुक पढेको नै ओ वाउ एन अचिभमेन्ट जस्तो फिल हुने क्या तर लाइक त्यो पढेर त के हुनेवाला छैन नि त अन्टिल अनलेस यु लाइक डु इट इन रियल लाइफ सो आई थिङ्क द्याट इज अल्सो वान अफ द के भन्छ के भने ड्रब्याक्स ओर लाइक अ प्लेस वेयर पिपल माइट यु नो त्यसमा चाहिँ सक्सिड गर्न नसक्ने लाइक इम्पेडिमेन्ट भनौँ न एउटा वान अफ द इम्पेडिमेन्ट अफ सेल्फ हेल्प बुक इज लाइक तैँले भनिस् त्यो जोनमा जान्छ भने त्यो जोनमा गएर नि ओ वाउ मैले त लाइक आम डुइङ समथिङ खालेको फिल हुन्छ क्या लाइक मलाई पनि भएको छ कतिचोटि आम जस्ट लाइक तर मैले पढेर चाहिँ के गरेँ लागु गर्नु पर्यो सो लाइक कसरी लाइक कसरी लागु गर्ने पढ्ने बित्तिकै डु ट्राई टु डु इट इन यर रियल लाइफ के त्यस्तो केही होइन अब रेसिपी जस्तो त हुँदैन अब जस्तै यो लिएर आयो अब हुन्छ नि त्यस्तो टाइपको त हुँदैन तर होइन एउटा भनेको ऊ हुन्छ नि त इट्स जस्ट लाइक यु एउटा नयाँ वर्ड भेटायो अनि लाइक यु स्टार्ट सिइङ इट एभ्रिवेयर खालि हुन्छ नि त नयाँ बुक पढ्यो अनि त्यसकै रिलेट गर्न खोज्छ नि त सो त्यसरी अप्लाई गर्छ मेरोमा चाहिँ बुक मात्र हो क्या कस्तो भन्ने
इट डजन्ट होल्ड त्यत्रो साह्रो मिनिङ कि हुन्छ नि अप्लाई गर्छु म वान बाई वान बुक हो उसले दिने मलाई नलेज मैले त्यति साह्रो एक्सपेक्ट पनि गरेको होइन एउटा जोस हुन्छ नि एउटा भाइब मात्रै क्रिएट गर्ने हो मेन्टालिटीको लागि हुन्छ नि जस्तै एउटा पेन्टर पेन्ट गर्दैछ भने यस्तो गीत ज्याज हुन्छ नि गीत बजाउला नि रिदममा आउनको लागि मात्र हो क्या so it's like a ritual for you. रिदममा आउनको लागि मात्र हो होल्ली डिपेन्ड चाहिँ होइन बुकमा चाहिँ Okay, that's nice. तर like you read so many self-help books होइन तर एउटा मात्र कसैलाई सजेस्ट गर्नु पऱ्यो नि which one would it be? Like यो पढ्यो भने like पुग्यो तिमीलाई खालीको एज अ म्यान थिङ्क इट भन्ने चाहिँ एउटा त्यसमा सबै सेल्फ हेल्प बुकको छ क्या तैँले पढेको जति सबै छ तर यत्रो मात्र छ क्या त्यो अरू बुकमा चाहिँ के हुन्छ भने बुकको कसरी स्टार्टिङ हुन्छ भने भन्छ अनि एक्जाम्पल दिन्छ एक्जाम्पल धेरै जस्तो पहिलाको हुन्छ त्यसलाई प्रुफ गर्नको लागि हुन्छ त्यसरी मोटो मोटो बन्दै जान्छ होइन बुक एज अ म्यान थिङ्क इट भन्ने चाहिँ सबै चिज छ क्या त्यसमा सो त्यो बुक चाहिँ रेकमेन्ड गर्छु Okay. Also kind of हुन त अलिअलि टचअप त गरिसक्यो यसमा होइन तर त्यो हसल कल्चरको बारेमा हुन्छ नि जति द मोर आवर्स आई पुट इन द मोर सक्सेसफुल आई एम खालेको जुन चाहिँ त्यो मेन्टालिटी जुन चाहिँ त्यो कल्चर अहिले पनि छ होइन व्हाट डु यु थिङ्क अबाउट इट लाइक कतिको हेल्दी छ तँलाई बिकज you kind of believed in that starting out नि त म अति स्ट्रगल गर्छु बिकज हाम्रो केसिएममा वी हेभ टु गो टु थाइल्यान्ड इन द लास्ट सेमेस्टर लाइक आकृतिले चाहिँ लिटरली लाइक I'm gonna give up this because I need to focus on my business, my work भनेर छाडेर and then you transferred into another university and did your like अहिले मास्टर्स गरिरहेछ अनि so like that is हुन्छ नि kind of a proof of like hustle culture हुन्छ नि so what do you think about it कतिको हेल्पफुल छ like where do you draw the line hustle culture एउटा पोइन्टसम्म त हेल्पफुल छ त्यसपछि मेन्टली चाहिँ थाक्न थाल्छ होइन सो जस्तै मैले सुरुदेखि भने नि अब कतिको मोटिभ हुन्छ नि सुरु बच्चादेखि नै सो मेरो चाहिँ अहिले चाहिँ लाइफमा चाहिँ के छ भने गरेर हेरिसकेँ मैले होइन अब अझै गरेँ भने योभन्दा मल्टिपलमा होला तर म त एउटै म चाहिँ लाइक अब एक्सटर्नल होइन इन्टर्नलमा गइसकेँ क्या लाइक लाइफलाई चाहिँ हुन्छ नि लाइफ चाहिँ बुझ्न मन लाग्छ क्या ऱ्यादर हसलले मलाई एउटा पोइन्टसम्म त पुऱ्यायो टु गिभ मी द फ्रिडम कि अब म इन्टर्नली जाउँ नि त होइन सो हसल चाहिँ के हो भने जस्तै इफ यु हेभ त्यति नै डिजायर मनमा हसल फिल हुँदैन है सो त्यो हुन्छ नि थाक्दैन क्या मान्छे किनकि जस्तै कस्तो भने कुनै मान्छेलाई गर्न मन छ भने हसल कल्चर इज गुड बुझ्यो तर कसैलाई गर्न मन छैन ऊ अल्छी त तर टु थिङ्क कि होइन मैले पनि त्यस्तो गर्नुपर्छ अनि जब गर्छ नि त्यतिखेर चाहिँ गाह्रो पर्छ क्या बुझेँ मैले भनेको जस्तै अन्टरप्रेनरको पुरा आउँदाखेरि सबैलाई अन्टरप्रेनर बन्न मन थियो होइन मलाई बन्न मन थियो फर डिफ्रेन्ट रिजन पनि नि त त्यसैले आई सस्टेन नि त बुझ्यो लाइक मेबी hustle culture or like entrepreneurship say like the drive छ भने इट डजन्ट हार्म केहीमा पनि उल्टै खुसी आउँछ होइन इफ ड्राइभ त्यति साह्रो छ भने हसलले त्यति साह्रो इम्प्याक्ट गर्दैन उल्टै रिवार्डिङ फिल हुन्छ मान्छेलाई है तर मान्छेले थाकिसकेको छ त्यही पनि आई निड टु एउटा त्यही मान्छे जसलाई चाहिँ हसल लाइक युज टु हुन्छ नि एट्र्याक्ट यस्तो गर्नुपर्छ 24 आवर्स काम गर्नुपर्छ त्यही मान्छे पनि एउटा पोइन्टमा गएपछि थाक्छ नि त अनि त्यसपछि मैले हसल गरिनँ भनेर जुन त्यो गिल्ट आउँछ नि त्यो चाहिँ हुनु नराम्रो हो तर इफ भित्र त्यति नै फायर छ भने चाहिँ हसल डजन्ट इम्प्याक्ट हुन्छ नि त्यति साह्रो जस्तो लाग्छ मलाई चाहिँ ओके मेक सेन्स मैले अर्को सोध्न खोजेको चाहिँ एट दिस पोइन्ट अहिलेसम्म कुरा गर्दाखेरि लाइक आवर भ्युवर्स आवर लिसनर्स लाइक दे प्रब्ली थिङ्क लाइक आकृति त वाइल्ड काम मात्र गर्दो रहेछ यार So what do you do for fun? More fun like socialize I mean you have your friends like you were on a vacation hizo bhakhar हैन अनि आज हिजो आयो अनि आज we're doing this podcast I mean you also have your social life so
what is it like for you? What is your idea of fun? त लाइक के गर्दाखेरि चाहिँ साथीहरूसँग घुम्न जान रमाइलो लाग्छ कि I think at one point you were also doing vlogs, mini vlogs, होइन? So what is it? फनको लागि के गर्छु काम फनको गर्छु। लागि क्याफेतिर जान्छु राम्रो राम्रो फोटो खिच्छु खानाको त्यस्तै ट्रिप्स जान्छु अहिले चाहिँ मलाई के रियलाइज भएको छ भने लाइक आई एम मोर टुवर्ड्स एक्सपिरियन्सिङ थिङ क्या धेरै चिज एक्सपिरियन्स गर्न मन लाग्छ आजकल लाइक बााउन्ड्री सेट छैन कि मेरो माइन्डमा चाहिँ कि दिस इज राइट दिस इज रङ होइन तर जे पनि एक्सपिरियन्स जस्तै पोडकास्टमा आउनु होइन यो मैले एक्सपिरियन्सको लागि गरेको किन कि आई वान्ट टु एड समथिङ मेरो ब्रान्डलाई पनि एड होइन उ त नि होइन मेरो एक्सपिरियन्समा एडअप भयो नि त आइडी हुन्छ नि पोडकास्ट भन्ने बकेट लिस्ट भन्दा त्यो पनि भन्न मिल्छ सो आजकल चाहिँ आई ट्राई टु डु डिफ्रेन्ट हुन्छ नि डिफ्रेन्ट खालको थिङ्स त्यो एक्सपिरियन्समा बिल्डअप गर्नको लागि Do you also think it's also because like पहिला when you were young and everything त अति नै काम भन्नु पर्छ नि now you're past that ठ्याक्कै उल्टो भयो क्या मेरो चाहिँ मान्छेको पछि काम आउँछ मेरो पहिला काम आयो अनि त्यसपछि चाहिँ अब म जुन लाइफ जिरहेको छु त्यो चाहिँ अब 20sमा हुन्छ नि अर्ली 20s अथवा 18-19मा जो मान्छेले गर्छन् त्यो चाहिँ अब गर्दैछु क्या म सो ठ्याक्कै मेरो उल्टो भएको छ अनि अब चाहिँ मलाई जस्तो लाइफमा चाहिँ आई वान्ट टु अब लाइफले आफै पनि एक्सपिरियन्स त गराइ नै हाल्छ होइन कति चिज तर फेरि अहिलेको जस्तो आई डोन्ट वान्ट टु बी डिपेन्डेन्ट अन लाइफ टु मेक मी एक्सपिरियन्स थिङ्स होइन आई वान्ट टु टेक इनिसिएटिभ You don't want to depend on life to make things. Oh my God. What's with you and like trying to control everything? I want to take initiative to make myself experience new things. त्यसैले मैले ब्लगिङ गरेँ होइन आजकल रिल्सहरू धेरै उतो बनाउँछु होइन सो त्यो चिज सबै चिज एक्सपिरियन्स गर्न मन छ तर होइन के भन्छ you're also kind of like म काम गर्छु अनि लाइक दिस हेज टु बी अकर्डिङ टु मी भने यु भेरी स्ट्रक्चर्ड एन्ड लाइक भेरी के भन्ने अन द टप अफ थिङ्स खालेको छ नि त अहिले चाहिँ मैले बुझिसकेँ त्यो पोसिबलै हुँदैन होइन किनकि मान्छे चाहियो गराउनका लागि काम है यु कान्ट गो भेरी फार धेरै फार अब कुनै कस्टमरसँग यसरी बोल्यो भनेर ब्रिफ दिन सकिन्छ तर अब म कस्तो हो भने अब नेपालीमा 6 XHA लेख्छ नि कसैले CH म चाहिँ स्टाफलाई के भन्नु भने CHA लेख है हुन्छ नि बुझ्यो मलाई चाहिँ पर्सिभ मेरो मेन्टालिटीको लागि होला के थाहा भएन तर के भन्छ धेरै नै सानो सानो चिज पनि कन्ट्रोल गर्न खोज्ने त्यही भनेर थियो होइन माइक्रो म्यानेजिङ गर्ने थियो तर अहिले चाहिँ बुझेँ त्यतिले पनि धेरै इफेक्ट चाहिँ परिरहेको हुँदैन बाहिर जति तिमीले सोचेर हुन्छ दिमागमा हुन्छ नि लाइक XA लेख्नु र CHA लेख्नुमा धेरै हुन्छ होला इम्प्याक्ट तर सेल्समा नहोला कस्टमरले फिल गर्नेमा अलिकति पर्ला तर फेरि सेल्समा त्यो चिजले होइन अर्कै चिजले इम्प्याक्ट गर्ला सो ओभर टाइम यु लर्न टु लुजन अप यु कान ओभर टाइम आई हेभ अल्सो रियलाइज कि यु कान कन्ट्रोल जस्तै मैले कन्ट्रोलिङ नेचर भन्यो नि आई ट्राई टु कन्ट्रोल एज मच थिङ एज आई क्यान हुन्छ नि त्यो नचाहिँदो हुन्छ नि जे पनि कन्ट्रोल गर्छु भन्ने चाहिँ मलाई छैन होइन त्यही हो सो लाइक त्यो ट्रान्जेक्सन चाहिँ कसरी भयो बिकज अगाडि त हुन्छ नि अगाडि तैँले स्टार्ट आउट गर्ने बेला त काइन्ड अफ सेड लाइक हुन्छ नि म यो भयो कि इफ आई कान्ट कन्ट्रोल दिस लाइक फक द्याट शिट लाइक अन टु द नेक्स्ट वान खालि थियो नि त अनि अहिले यु लाइक लुजन अप अ लिटल बिट कति चिज म अझै पनि सहदिनँ धेरै चिजहरू तर यु हेभ योर बाउन्ड्रिज तर के भने कन्ट्रोल जे पनि गर्ने सकिँदैन लाइफमा मलाई म यतिसम्म कन्ट्रोल गर्ने मान्छे 18 वर्षसम्म पनि एउटा बिजनेस सुरु पनि 20मा तैँले जसरी भने गर्नुपर्छ अर्को बिजनेस तैँले यति टाइममा यति किनिसक्नुपर्छ प्रपर्टी हुन्छ नि यतिसम्म म आफूलाई गराउने मान्छे परे होइन मैले चाहिँ के बुझेँ भने मैले पहिला सोच्थेँ कि लाइफ विल इन्ड हुन्छ नि हतार हुन्छ नि फटाफट अब आई हेभ रियलाइज कि लाइफ त कति लाइफ इज लङ त्यही पनि अनप्रिडिक्टेबल पनि छ नि त होइन एनी टाइम जे पनि हुनसक्छ र फेरि लामो पनि छ काम गर्ने नै हो भने त जिन्दगीभरको लागि छ नि जिन्दगीभर कामै गर्नु छ भने सो दुवै चिज गर्न थालेको छु क्या आजकल चाहिँ म अब जस्तै पहिला मलाई भ्याकेसनमा जाँदा मेरो मन पोल्थ्यो भने काममा के मिस्टेक हुन्छ होला भन्ने हुन्थ्यो भने अहिले मलाई हुँदैन किनकि कति देखिसके जति गरे पनि पर्फेक्ट केही हुँदैन क्या
हुन्छ नि अब यस्तो पर्फेक्ट हुँदैन कि म भ्याकेसन बसेँ कति दिन मलाई अब के प्रब्लमको फोन नआओस् त्यति मैले सेट गरेर जाउँ भने पनि त्यो हुँदैन क्या आउँछ क्या के न के हुन्छ नि सो पर्फेक्ट बनाउन चाहिँ छोडिसकेँ मैले चिजहरूलाई अनि कन्ट्रोल एज मच एज आई क्यान अर क्यान डु हुन्छ नि त्यति चाहिँ गर्छु Does this have to do anything with spirituality? स्पिरिचुअलिटी मैले चाहिँ रियलाइज गरेको जस्तै सुरुमा वर्क खालको थियो भने जब मैले वर्क गरेर जति सक्दो सानो जति नै ग्रोथ देखेँ मैले मेरो लाइफमा वाट आई रियलाइज इज इट्स नेभर इन्डिङ क्या जस्तै यही कफी छ अरे होइन यही कफीमा ग्लास नै करोड पर्ने पनि हुन्छ बुझ्यो मैले भनेको दिस नो एक्सटेन्ड टु वेयर हुन्छ नि मान्छे क्यान गो टु अक्वायर थिङ्स क्या लिमिटै छैन नि त होइन अनि when I realized कि लिमिटै छैन र I will remain the same person despite attaining any kind of success हुन्छ नि लाइफमा better I work on myself हुन्छ नि मेरो मेन्टालिटी मेरो पिस सो अहिले चाहिँ त्यसैले त्योतिर जान थालेको You mean like external कुराहरू जति कन्ट्रोल गर्छु भने गर्न मिल्दैन so you're just like trying to focus on things you can control कन्ट्रोल भन्दा नि पनि you try to acquire things outside हुन्छ नि एक्सटर्नली विथ द एक्सपेक्टेसन कि यु विल बी हुन्छ नि अर्कै मान्छे त्यहाँ पुगेपछि हुन्छ नि यु विल फिल डिफ्रेन्ट यु विल बी डिफ्रेन्ट होइन मिजरी जुन सबैको लाइफमा हुन्छ त्यो हुँदैन लाइक जुन त्यो एउटा मेन्टालिटी हुन्छ नि त्यो हुँदैन कहिले पनि हुन्छ नि एक्सटेन्टै जस्तै मैले यो घर किनिसकेपछि हुन्छ नि आई विल बी ह्याप्पी हुन्छ नि त्यो हुँदैन र त्यसैले चाहिँ आई प्रायोरिटाइज मेरो अब सेल्फ एक्सप्लोरेसन क्या भित्रको हुन्छ नि रादर देन त्यो क्या किनकि त्यो रादर मोर फुलफिलिङ छ किनकि त्यसले मलाई पिस दिन्छ क्या लङ टर्ममा हुन्छ नि अब मैले लाइफभरि इफ आई एम मोटिभेटेड टु एक्वायर थिङ्स अनि बी समवेयर होइन त्यो गऱ्यो भने आई वान्ट टु वर्क अन माइसेल्फ नि त बुझ्यो मैले भनेको सो लाइक बाहिरको कुरा एक्सप्लोर गर्नुभन्दा पनि युआर काइन्ड अफ ट्राइङ टु वर्क अन यर इनर सेल्फ अनि सेल्फ अवेरनेसमा काम गर्छ सेल्फ अवेरनेस what are you doing right now भन्नाले with work with YARA what are your plans because like you mentioned agi अब you did your bachelor's and masters पनि गरे हैन MBA पनि गरे हैन and now you're doing fashion designing so what's in store for YARA so मैले चाहिँ किन मास्टर्स गरेँ र फेसन डिजाइनिङ गरेँ चाहिँ पहिला भन्छ है सो के भएको थियो भने मैले ब्याचलर सकेपछि 1 year ग्याप गऱ्यो 1 year ग्याप भएको थियो होइन कोभिड भयो नि त 1 year ग्याप भयो मोनोटोनी भयो क्या मेरो लाइफ वर्क होम टाइम एन्ड अगेन काहीँ अनि त्यस्तै गर्दै गयो सो वाट आई रियलाइज इज कि कुनै पढ्ने ठाउँमा जान्छ नि तिमी जब देयर इज सो मच होप इन दोज हुन्छ नि इन्भाइरोमेन्टमा क्या सबैजना केही बन्छु भनेर पढ्न आएको हुन्छ नि त सो जुन एनर्जी हुन्छ नि त्यहाँ जुन इन्भाइरोमेन्टबाट पाइन्छ सो मेरो लाइफ के भएको थियो मोनोटोनी भइसकेको थियो होइन सेम डे एभ्री डे इज लाइक हुन्छ नि सेम होइन सो किन मैले मास्टर्स पनि जोइन गर्न डिसाइड गरेँ भने किनकि आई वान्टेड टु ब्रेक त्यो क्या आई वान्ट टु फिल लाइक हुन्छ नि स्टुडेन्ट क्या फेरि बुझ्यो सो त्यो स्टुडेन्ट जस्तो फिल भयो भने यु स्टार्ट सिइङ अपर्च्युनिटिज क्या बुझ्यो तिमी काम गर अनि काम गरेर मात्र गर्दाखेरि तिम्रो माइन्ड बिकम हुन्छ नि सानो भइसक्छ क्या बुझ्यो अनि जब वेयर यु हुन्छ नि पढ्न गयो भने जुन त्यो इन्भाइरोमेन्ट हुन्छ जुन त्यो आँखामा जुन त्यो हुन्छ नि आश हुन्छ नि अझै फ्युचरमा अझै बाँकी छ भन्ने हुन्छ नि जुन त्यो भाइब्सले चाहिँ म मास्टर्स गएको है सो मास्टर्स गरेँ अनि त्यसपछि फेरि 1 year पछि मैले फेरि फेसन डिजाइनिङ गरेँ कति इयरको 1 year कि 2 year 2 years अब लास्ट थेसिस बाँकी छ अनि मैले फेसन डिजाइनिङ चाहिँ किन गरेँ भन्दाखेरि मलाई चाहिँ जहिले पनि आफ्नो प्रडक्सन गर्न मन लाग्थ्यो तर कस्तो हुन्थ्यो भने किनकि मैले अहिलेसम्म गरेको बिजनेसमा त आई हेभ फुल नलेज नि त
जस्तै बेकरीमा आई नो हाउ टु बेक मेक भने लुगामा पनि आई नो एभ्री सिस्टम मैले नै बनाएको सिस्टम त्यो प्रि अर्डरको लागि के माग्ने के सबै मैले सो आई नो सबै चिज क्या मेरो बिजनेसको अनि म्यानुफ्याक्चरिङमा गयो भने आई डोन्ट नो सबै चिज होइन सबै चिज मलाई थाहा छैन अनि फेरि आई डोन्ट वान्ट टु बी कन्ट्रोल्ड होइन कसैको नलेज छ त्यही चिजको त्यो चिज मैले बेच्नु छ भने आई निड टु हेभ प्रपर नलेज नि त त्यो रिलेटेड अब जस्तै एउटा लुगा हेऱ्यो भने कसरी बन्छ त आई सुड नो नि त कतिवटा प्याटर्नमा कट हुन्छ कहाँदेखि कट हुन्छ स्लिभ कुन साइडको हुन्छ नि यस्तो यस्तो सो त्यसको लागि चाहिँ मैले पढेको फेसन पनि अनि डिसिजन पनि के भयो भने मेरो एउटा भाइ आयो अनि दिदी अब के गर्नुहुन्छ त अब फर्दर के प्लान छ त तपाईँको भनेर सोधेँ होइन यस्तै यस्तै कुरा भयो अनि के भन्यो भने फेसन रिलेटेड केही भयो क्या जस्ट अब प्रडक्सनमा जानुपर्छ टाइपको हाम्रो जस्ट कुरा भयो होइन पहिलादेखि थियो त्यतिखेर पनि कुरा भयो होइन अनि उसले प्रडक्सन जानुपर्छ भन्ने बित्तिकै म भोलिपल्ट कल गरेर अनि जोइन गरेको हो क्या बुझ्यो इन्स्टेन्ट सो म चाहिँ कस्तो खालको आई रियलाइज होइन कि आई मेक डिसिजन क्विकली तर म छोड्दिनँ क्या त्यो चिज आई मेक र आई स्टिक टु द एन्ड क्या do you has there ever been a situation where you made a decision and it was wrong अनि तैँले त्यो त कति भयो होला होइन तर मलाई याद आउँदैन क्या बुझ्यो जुन जुन भयो मसँग छ क्या बुझ्यो त कसैलाई भन्दै भन्दैनस् त्यो कुरा त्यो मेरो नेचरै हो क्या अब त्यो यस्तो नर्मल भइसक्यो मेरो लाइफमा कि त्यो के हुन्छ नि यो यही हो जस्तो टाइपको हुन्छ क्या it didn't work so like scrap that out of my head खालेको Okay, so like that's because you've been focusing on the good ones. Okay, अनि fashion designing बाट चाहिँ like continue कसरी फेसन डिजाइनिङबाट चाहिँ मलाई म्यानुफ्याक्चरिङमा जान मन छ अब त्यस्तो 7-6 मन्थमा सकिन्छ सो त्यसपछि प्रडक्सनमा जान्छु Also because YARA YARA Fabulous मा चाहिँ पहिला Forever 21 थियो and then like Zara and H&M ASOS बाट पनि गरिरहेको थियो at some point होइन अनि right now it's fully based in Shein होइन अनि Shein को कुरा गर्दाखेरि चाहिँ like there's always this conversation about fast fashion अनि idol हानिसक्यो so like what like के भन्छ त्यो त like entire business नै is run on that नि त and there are also people who are actually buying it के अनि उनीहरूले किन्ने भएर नै it's running होइन so what do you think what are your thoughts on fast fashion अनि what do you think about fashion being sustainable is it possible is it not के लाग्छ मलाई चाहिँ फ्यासन बिङ सस्टेनेबल हुन्छ तर फेरि त्यही अनुसार कस्टमरले पनि त त्यही अनुसार चुज गर्नु पऱ्यो नि त त्यो ब्रान्ड जस्तै किन सो एन्ड सो ब्रान्ड चल्छ किनकि डिमान्ड छ नि त सस्टेनेबल ब्रान्ड पनि त छ नि त किन दे आर नट स्विचिङ टु अदर ब्रान्ड किनकि दे वान्ट टु हुन्छ नि ह्याभ फास्ट डिजाइन पनि त चेन्ज गरिराख्न मन छ नि त मैले चाहिँ बुझेको बिजनेस पर्सनले कस्टमरलाई जे चाहिन्छ त्यही दिन्छ क्या किनकि एट द एन्ड दे निड टु मेक सेल्स होइन अब जुन चिज बिकिरहेको छ ऊ गइहाल्छ क्या त्यो चिजमा कस्टमर साइडबाट उसले म तिम्रो सामान किन्दिनँ सस्टेनेबलको किन्छु भनेपछि दे विल गो त्यहीतिर क्या सो मेन चाहिँ अब कन्ज्युमरबाट हुन्छ नि भोइस आउट भयो भने चाहिँ सस्टेनेबल गर्न सकिन्छ तर आई मिन अब इट्स कलिकति प्याराडक्सिकल पनि छ आई मिन देयर आर सर्टन ब्रान्ड्सहरू लाइक कन्सटेन्टली प्रमोटिङ त्यो आइडिया पनि नि त होइन सस्टेनेबलको पनि बिकज किन भन्दाखेरि किनकि अब गर्न थालेको छ नि त बुझ्यो अब के गर्न थालेको छ अब पिपल आर प्रिफरिङ सस्टेनेबल प्रडक्ट्स पनि त त्यसैले हो क्या भएको चाहिँ मैले बुझेको बिजनेसहरूलाई मतलब छैन क्या एज लङ एज चलोस् त्यो आफै सिफ्ट हुन्छ क्या मार्केट आफै सिफ्ट हुन्छ क्या इट हेज टु कम फ्रम कस्टमरबाट सो लाइक म्यानुफ्याक्चरिङमा जाने चाहिँ लाइक वाट आर योर प्लान्स लाइक मोर डिजाइन फोकस or is it going to be more like हुन्छ नि whatever is trending खालेको त्यस्तो खाले नै छ कि have you thought of like you know like doing something sustainable because there are so many things गर्न सकिने हैन सस्टेनेबल रिलेटेड त अहिलेसम्म मैले सोचेको छुइनँ रिगार्डिङ कस्तो तरिकाको म्यानुफ्याक्चरिङमा जाने भन्दाखेरि चाहिँ ट्रेन्डीहरू तर अफोर्डेबल त्यस्तोतिर जाने सोचेको बिकज नेपालमा पनि अब लाइक आइभ ह्याड दिस कन्भर्सेसन विथ couple of my friends I know and who are into like
इन्फ्लुएन्सर मार्केटिङ एन्ड एभ्रिथिङ अब उनीहरूको त लाइक दे वान लाइक उनीहरूको पोर्टफोलियो नै त्यसरी बनाउन खोजिरहेको हुन्छ नि त लाइक स्टार्टमै या लाइक के भन्छ दिस इज समथिङ द्याट आई वान डु लाइक समथिङ वान द्याट आई वान डु भन्दाखेरि पनि लाइक उनीहरूले आफूलाई पनि त्यसरी ब्रान्ड गरेर हुन्छ नि त सो पिपल लुक up to them so that they can know what's trending खालेको होइन अनि they want to try a lot of things अनि अब नेपालमा बसेर अब सस्टेनेबल ब्रान्ड्सहरू गर्छु भन्दाखेरि पनि that's very pricey अनि सिन नै जुन प्राइस रेटमा आउँछ यहाँ that is pricey in itself के because हामीले इम्पोर्ट गर्दाखेरि there are so many things नि त so यो सस्टेनेबिलिटी वाला डिबेट चाहिँ लाइक कसरी सुरु गर्ने अनि कसरी लाइक हुन्छ नि ह्यान्डल गर्ने नै लाइक आई डोन्ट थिङ्क इट्स लाइक पोसिबल क्या नेपालमा चाहिँ आई मिन अफकोर्स मार्केट पहिले सानो छ फेरि कम्पिटिसन त्यही अनुसार छ गाह्रै हुन्छ नेपालमा मलाई लाग्छ त्यही त सो फेसन इन्डस्ट्रीमा चाहिँ लाइक वाट आर द टाइप्स अफ च्यालेन्जेस द्याट यु फेस फेसनमा like a garment and like because there are a lot of brands who do importing there are also brands who've come up and who are doing like manufacturing so how do you sustain how does the wheel go on so म चाहिँ के गर्छु भने दो आई लुक हुन्छ नि कम्पिटिटर्सले के गरिरहेछ भनेर त हेर्छु तर फेरि अनि फेरि आफ्नै तालमै गर्छु क्या ल जस्तै कम्पिटिटरले यो गरिरहेछ भनेर मैले गर्ने होइन क्या लाइक आई ट्राई टु जस्तो अब सुरुदेखि के पर्सिभ गरेछ यारालाई त्यही अनुसार लगिराख्नु पऱ्यो नि त होइन सो अर्को कम्पिटिटर्सले के गरेछ भनेर आई डोन्ट चेन्ज मेरो चाहिँ तर मार्केटिङहरूबाट चाहिँ आइडियाज आउँछ उनीहरूको मार्केटिङ वेजहरू हुन्छ नि उसमा उनीहरूले के इन्क्लुड गरेछ कसरी प्रेजेन्ट गरेछ जस्तै सानोभन्दा सानो फन्ट कुन युज गरेछ कलर कुन पिक गरेछ त्यस्तो चिजले चाहिँ हुन्छ तर अपार्ट फ्रम द्याट म आफ्नै तरिकाले लाइक सस्टेन गर्न खोज्छु सो आई थिङ्क there's kind of a pattern here like अति नै like value driven मान्छे पनि हो नि त like it's always like intrinsic rather than extrinsic and I think त्यो पनि like कम्पनीमा पनि त्यही इन्स्टिल गर्न खोजा हो like कम्पनीको भ्याल्युज जुन छ त्यसलाई नै कन्टिन्यू गर्छु rather than like हुन्छ नि अरूको हेरेर गर्ने खालेको खै भयो कि थाहा भएन so we kind of talked about manufacturing and like fashion designing or so like how do you plan to transition from retail to manufacturing because like retail is a whole new thing and like manufacturing to tale bhane jastै like huncha ni त्यसमा तर आइडिया पनि छैन that's also the reason why you're going to a fashion school and everything so how do you plan to transition जस्तै मैले सेल गर्ने ठाउँ अब मैले होलसेलिङ त गर्न आँटेन नि त म्यानुफ्याक्चरिङ भयो प्लेटफर्म पहिले छ सो म्यानुफ्याक्चरिङ मात्रै वर्क गर्नुपर्ने भयो अब सो म्यानुफ्याक्चरिङमा अब जस्तै 2-3 मेसिनबाट स्टार्ट गरेर त्यसरी गर्ने I also wanted to like kind of touch upon retail को पार्टबाट नि आई थिङ्क अलिकति त्यो स्टार्ट त भयो होइन अनि अपस्केलिङको कुरा पनि हामीले अलिअलि टच अपन त गऱ्यो तर फर समवन हु वान्ट्स टु स्टार्ट होइन अब आई थिङ्क anyone who's trying to do something they try to so look up to people who've done it and for people who are like watching this or like listening to this and who want to start something like that अब like इम्पोर्टहरू गर्नेदेखि लिएर त्यसमा अब अलिकति धेरै टेक्निकल कुराहरू पनि छ नि त इम्पोर्ट गर्दाखेरि कसरी गर्ने लाइक ब्रान्ड्सहरूसँग कसरी लिएर आउने सामानहरू बिकज यहाँ अफिसियल डिस्ट्रिब्युटर त छैन नि त कुनै पनि ब्रान्डहरूको आई थिङ्क देयर इज वान स्टोर इन लबिम सिन नेपाल भनेर बट आई डोन्ट नो इफ देयर लाइक त्यही त छैन नि त होइन सो त्यो चाहिँ कसरी लिएर आउँछ लाइक वेन यु गाइज अप्रोच द कम्पनी लाइक कि उनीहरूसँग डाइरेक्ट एड टु कार्ट गरेर अनि लाइक ल्याएर अनि त्यो इम्पोर्ट मात्र गर्ने हो कि फर समन हु वान्ट्स टु स्टार्ट हाउ क्यान दे डु इट भने क्या जस्तै मेरै बिजनेस भन्दा नि ओभरअल चाहिँ म भन्छु सो इफ यु वान्ट टु डु समथिङ सबैभन्दा सुरुमा चाहिँ इफ यु आर इनफ हुन्छ नि इनफ तिमीलाई हुन्छ नि ड्राइभ छ भने यु विल नो एभ्री हाउ क्या बुझ्यो नि इट्स ओन्ली वेन तिम्रो ड्राइभमा ल्याकिङ छ त्यतिखेर मात्र यु हुन्छ नि गाह्रो हुन्छ क्या किनकि वाट आई हेभ रियलाइज इज मैले जे बिजनेस गरेँ मेरो फ्यामिलीले गर्नु भएको थिएन नि होइन
जस्तै मैले जसरी स्टार्ट गरेँ त्यतिखेर मलाई कस्तो थियो भने मैले जे भए पनि गर्छु, प्लान बी नै थिएन, जे भए पनि म गरेर छाड्छु भन्ने थियो नि त होइन। सो कसरी के भयो पनि हुन्छ नि, अहिले थाहा छ मलाई सबै हुन्छ नि चेनहरू त थाहा छ, तर कसरी भयो थाहा छैन क्या मलाई। जस्तै सुरुमा हुन्छ नि, अब यसो हेर्दाखेरि बिजनेस गर्दाखेरि त पहिला प्लान हुनुपर्छ नि त, त्यो बेसिक भयो नि त होइन। सबै गर्नु पऱ्यो। मेरो तरिकाले बिजनेस गर्यो भने त लाइक इट्स नट कुनै पनि ठाउँमा यो हुनै सक्दैन खालको हो नि त। जस्तै कसरी हुन्छ यस्तो खालको बिजनेस, न त केही प्लान छ न त ब्याकअप केही छैन, कसरी फन्ड रोल हुन्छ थाहा छैन, हुन्छ नि कस्टमर आउँछ थाहा छैन, प्रोसेसिङ भएको छैन, कुनै प्रोसेस बिजनेसलाई थाहा नै छैन। सो मेरो चाहिँ के बेनिफिट भयो भने एउटा म सोल भएँ, एक्लै जे पनि एक्लै डिसाइड गर्न सक्ने भयो क्या मेरोमा। सो त्यो एउटा चिजले, अनि अर्को चाहिँ डिसिजन छिटो लिने, बरु फेलियर होस् बरु छिटो छिटो, कति फेलियर चाहिन्छ त्यो सक्सेस पाउनको लागि छिटो छिटो सकाइहाल्ने क्या त्यो फेलियर हुन्छ नि। सो त्यस्तो ड्राइभ भयो भने यु विल फाइन्ड युर सेल्फ नै क्या। ठाउँ हुन्छ नि कति धेरै चिज छ अनलाइन, झन् त्यो मोटिभेसन गर्नको लागि होइन, एफर्मेसन भयो यस्तो यस्तो। सो इनफ ड्राइभ भयो भने जे पनि पोसिबल हुन्छ। त्यो त लाइक ड्राइभ मोटिभेसनको कुरा भयो नि त। सो लाइक टेक्निकली के अब मलाई केही कुरा अब तैँले त्यो त त्यही अब ब्रान्डलाई कनेक्ट गर्नु पर्यो। कसरी भन्नाले लाइक मैले लाइक पार्टनरिङ विथ समवन हुज अब्रड के गरेर हो? कस्तो हुन्छ भने लाइक वेबसाइट गयो होइन सिनको, एड टु कार्ट लाइक डिरेक्ट नेपालमै उनीहरूले डेलिभरी गर्ने हो कि इज देयर अ सेकेन्ड पार्टी हु इज डुइङ द्याट भने कि हुँदैन। जस्तै पहिला चाहिँ सिनले चाहिँ डाइरेक्ट नेपालमै सिप गर्थ्यो होइन, त्यसपछि इन्डियाले चाइनाको कतिवटा ब्रान्ड जस्तै टिकटक हटायो, यस्तो यस्तो हुँदा सिन पनि हटायो होइन। त्यसपछि नेपाल आउन छोड्यो। ओके, सो नेपाल आउन छोडिसकेपछि चाहिँ मेरो चाहिँ के भयो भने मैले त्यति साह्रो लाइक कति इयर्स त पास गरिसकेको थिएँ नि त, जुन कारणले चाहिँ मसँग बल्कमा थियो क्या अर्डर, जुनले चाहिँ त्यो कन्ट्याक्ट पुस गर्थ्यो क्या। लाइक डिरेक्ट कम्पनीसँगै, डिरेक्ट कम्पनी होइन, त्यहाँको कसरी बुझाउने, इनफ मसँग अर्डर भइसकेपछि मैले कुरा गर्न मिल्यो नि त। उताको सिन डाइरेक्ट भने होइन मैले, त्यो भनेन। हाम्रो त मेन प्रि अर्डर लिने अनि स्टोर हो नि त। सो स्टिल प्रि अर्डरै हो क्या। सो ब्रान्डसँग कनेक्ट छैन क्या हामी, कोही पनि छैन यहाँ। यु मिन लाइक इनफ अर्डर्स फ्रम द, त्यो कारणले चाहिँ जब नेपालमा आउन छोड्यो नि, डिस्पाइट द्याट आई कुड मेन्टेन मेरो त्यो सप्लाई चेनहरू भनेको क्या। बुझ्यो मैले भनेको? जस्तै सुरुमा अब जस्तै सुरुमा कसरी गर्ने भनेर सोच्दाखेरि सुरुमा त्यहाँदेखि यहाँ लिएर आउनु पऱ्यो सामान, त्यसको लागि कि आफै जानु पऱ्यो कि त्यहाँ कोही मान्छे थाहा हुनु पऱ्यो होइन। सो त्यहाँ कोही एउटा थाहा हुनेवाला थाहा पाउनु पऱ्यो, यहाँ छुट्याउने मान्छे थाहा पाउनु पऱ्यो। सो त्यति गर्दा हुन्छ। सो तिमीले तैँले गरिरहेको वाला चाहिँ देयर समवन देयर बाहिर, अनि उसलाई चाहिँ उसले अर्डर गर्यो अनि त्यहाँबाट चाहिँ यहाँ सिप गर्छ नि, यहाँ छुट्याउने मान्छे भन्छ। अनि सिपमेन्ट यताउतिको लागि चाहिँ प्रब्लम्सहरू के फेस गर्छ? सिपमेन्टमा चाहिँ के हुन्छ भने, अनि बिकज हामी नर्मली नै अब सपोज बाहिरतिर त यु क्यान जस्ट लाइक अर्डर ब्रान्डबाटै, इफ आम लिभिङ इन ब्याङ्कक अर लाइक क्यानाडा वरेभर हुन्छ नि, त्यही नै डिरेक्ट आउँछ नि त, मान्छेको डोर स्टेप्समै आउँछ नि त। द रिजन वाइ यस्तो ब्रान्ड्स आर वर्किङ इज बिकज वी डोन्ट ह्याभ द्याट फेसिलिटी हियर होइन। जस्तो के हुन्छ भने एजेन्टको लागि तिमी एकजना हो भने यारा अथवा मेरो लागि त मैले हन्ड्रेड्स अफ कस्टमरलाई रिप्लाई गर्नु पऱ्यो नि होइन। एजेन्टको चाहिँ के सजिलो हुन्छ नि, जस्तै मैले एजेन्टमा डिपेन्ड भएर उसले क्लियरेन्सहरू सबै गर्छ होइन। के हुन्छ भने जस्तै एजेन्टको लागि म एउटा पार्टी भयो भने मेरो त्यो जुन सामान आउँदैछ त्यहाँ त हन्ड्रेड्स अफ कस्टमरको सामान आउँदैछ नि त। सो के हुन्छ भने एजेन्टलाई यो चाहिँ बुझाउन सकिँदैन कि कतिको हतार छ यो अर्डर, कसैले आफ्नो बर्थडेको लागि अर्डर गरेको हुन्छ, कसैले काहीँ भेट्नको लागि अर्डर गरेको हुन्छ होइन। त्यसले गर्दा त्यो चाहिँ प्रब्लमको लाइक बफर टाइम राखेको हुन्छ नि त। त्यो राखेर पनि कहिलेकाहीँ मिट हुँदैन क्या। किन मिट हुँदैन? अब एजेन्ट इज द वान हुज हियर हु डज द क्लियरेन्स एन्ड एभ्रिथिङ होइन। ओके, सो एनीवन क्यान गेट एन एजेन्ट? ओके, जाऊ त्यहाँ यत्तिकै हुन्छ एजेन्टहरू त इम्पोर्ट एक्सपोर्टमा त। ओके, इम्पोर्ट एक्सपोर्टमा गयो अनि लाइक यु फाइन्ड एन एजेन्ट, अनि उनीहरूले चाहिँ दे हेभ समवन हु लिभ्स अब्रड
के उताको त आफै भेट्नु पर्यो नि त द उताको एजेन्टले चाहिँ उताको एजेन्टसँग चाहिँ कनेक्ट गरेर हुन्छ हो? यहाँकोले गराउनु पनि गराउँछ तर मेरो उम्. अहिलेसम्म भएको चाहिँ मैले उताको पार्टीलाई पनि चिने हुन्छु यहाँको पार्टीलाई पनि चिने हुन्छु कि ओके So सो त्यो त्यसरी भएन ट्रान्सपरेन्सी पनि भयो सो कस्टमर सर्भिसमा चाहिँ के प्रब्लम आउँछ भने कस्टमरलाई यसो एन्ड सो डेटमा भन्ने हुन्छ नि त होइन अब जस्तै हामीले पनि त जस्तै अर्डर गर्ने बेला हाम्रो पास्टमा कति टाइमले डिले भएको थियो त्यो सबै मिलाएर नै डेट राखेको हुन्छ है राख्न पनि है तर के कारणवश हुँदैन अनि त्यो कारणले चाहिँ डिले भइ नै रहेको हुन्छ कस्टमर सर्भिसमा त्यो चिजले चाहिँ प्रब्लम भइरहेको हुन्छ ए सो त्यसले गर्दा पनि ब्याकल्यासहरू चाहिँ अलिअलि आइ नै आउँछ। लाग्छ ओके ब्ल्याक ब्याक ग्लास Okay. I think like the reason why we wanted to talk about this was like the technical bit पनि होस् हैन for someone who wants to like start so like they know how to हुन्छ नि अब start गर्नलाई त ल यसो रहेछ भने थाहा भयो नि त and there's a lot about motivation and spirituality and drive that we talked about but like is there anything you want to tell the audience or someone who's listening जसलाई चाहिँ के स्टार्ट गर्नु मन छ के गर्नु मन छ फाइनली चाहिँ do you want to say anything त्यही त अब कसरी भन्ने किनकि मेरो टिचिङ अलिक ठिक होइन जस्तो लाग्छ किनकि मैले गर्दाखेरि त नसोचिकन गर्ने खालको प्याटर्न छ नि त मेरो त जे पनि सो कसरी भन्ने I think hit and trial like everyone cannot just like start with a perfect idea हुन्छ नि त्यो आइडिया क्रिएट गरेपछि like एक्सनमा ल्याउन पनि गाह्रो चाहिँ हुन्छ अनि धेरै सोचिराख्यो भने त्यो आइडियाको चार्मनेसै हराउँछ क्या यु वान्ट टु डु समथिङ किनकि यु फाइन्ड इट सो फेसिनेटिङ नि त होइन त्यसैले अब कुनै चिज पनि किन पाउन खोज्छ भने मान्छेले किनकि देयर इज समथिङ सो फेसिनेटिङ फर द्याट पर्सन कि त्यो पाम जस्तो हुन्छ नि त कुनै आइडिया तिमीले यति साह्रो पर्सपेक्टिभबाट हेरेर रिस्क एनालाइज यस्तो गर्दा गर्दा त्यो आइडियाको चामै हराउँछ क्या मोटिभेसनै हराउँछ क्या सो के गर्नु भने स्टार्ट स्मल होइन स्टार्ट गर्दा चाहिँ स्मल स्टार्ट गर तर गर्न चाहिँ गर क्या अनि जति सक्दो जति चाँडो हुन्छ त्यति गर्नु लाइक एजमा जति चाँडो हुन्छ त्यति गर्नु डु इट फास्ट किनकि के हुन्छ भने अब भन्नु मिल्छ भन्दा किनकि कति एज पछि फेरि सोसाइटल बााउन्ड्रिजहरू आउन थाल्छ नि त इफ यु डोन्ट प्रुभ युर सेल्फ पहिल्यै नै सोसाइटी विल स्टार्ट टेलिङ यु वाट टु डु नि त इफ आई वुडन्ट ह्याभ स्टार्ट 18 इयर्समा होइन मलाई ब्याचलर पछि के गर्नुपर्ने मैले होइन मलाई फ्यामिलीले भन्थ्यो क्या अब के गर भनेर हुन्छ नि सो इट गिभ्स यु एम्पल टाइम टु हुन्छ नि प्रुभ युर सेल्फ हुन्छ आफ्नो वर्थ प्रुभ गर्न टाइम पाउँछ र अब करियर बनाइसकेपछि फ्रिडम हुँदा पो मजा आउँछ नि त होइन वेन कसैले हात समातेर जहिले तिमीलाई देखाइरहेछ भने द्याट पर्सन हु इज डुइङ द्याट विल ह्याभ अप्पर ह्यान्ड अन यु नि त सो त्यो पनि हुन्छ सो छिटो गर्नु राम्रो आई मिन जस्ट लाइक अझै एउटा क्वेसन आइहाल्यो दिमागमा आई मिन अब अहिले त युभ काइन्ड अफ रियलाइज्ड होइन हिट एन्ड ट्रायल गरेर बाई मेकिङ द मिस्टेक्स द्याट युभ मेड कि देयर निड्स टु बी some planning involved like to say like that's something you struggle with and you're trying to work on it so obviously how are you planning to go ahead with that still मैले डिसिजन लिने तरिका त त्यही हुन्छ तर यसपालि चाहिँ अझै वर्क गरेर नै गर्छु किनकि त्यो मलाई त्यसले हेल्प गर्यो होइन सुरुमा हेल्प गर्यो तर त्यही अनुसार मेरो प्याटर्न बस्यो नि त ह्याबिट भयो क्या एउटा सो त्यसले धेरै डिफिकल्टिज पनि आयो त्यही अनुसार होइन तर फेरि मैले त्यो नगरेको भए फेरि त्यही अनुसार अर्को डिफिकल्टिज आउँथ्यो होला होइन तर अब मैले त्यही अनुसार स्टार्ट गरिसकेपछि अब चाहिँ अझै मोर रिसर्च गरेर अब केमा चाहिँ लुप होल के छ अब म यो बाटो हिँड्दैछु भने केमा चाहिँ आई क्यान फेल हुन्छ नि मान्छेले केमा चाहिँ पोइन्ट आउट गर्न सक्छ त्यो आइडिया पनि छ र त्यसमा वर्क अन गर्ने प्लान छ तर फेरि पनि त्यो वर्क अन भएन भने फेरि आई विल नट होल्ड गरेर चाहिँ बस्दिनँ क्या येट आई विल डु माई बेस्ट तर टाइमिङ कहिले राइट हुन्छ नि यस्तो चिजले चाहिँ स्टिल चाहिँ म बस्दिनँ ओके I think we had a very fruitful conversation, Aza. Thank you so much for being a part of Dhikichyau, the podcast. And before I forget, today's episode is sponsored by YARA Fabulous and Coffee Ate It For It and our venue partner, Attic Restaurant. So thank you so much, YARA Fabulous. And the dress that I'm wearing is also from YARA. So thank you so much.
And with that, we'd like to end today's episode. See you in the next one. Bye.